So hello everyone, welcome back. के छ त तपाईहरुको हाल खबर हेर्नुस् त मेजर अफ डिस्पर्सनको हामीले के गर्यौं त थ्योरी र क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 4 सम्मको भिडियो र हामीले के गर्यौं त कम्प्लिट गरिसक्यौं। आज हामी के गर्ने छौं त क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 10 सम्म क्वेशन नम्बर 8 सम्म गरेर क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 8 सम्म गरेर हामी यो च्याप्टरलाई फर्स्ट पोर्सन एक्सरसाइज 13.1 हाम्रो सिद्धिन्छ। त्यसपछि हामी के गर्छौं त एमसीक्यू गर्छौं एक्सरसाइज 13.1 को र हाम्रो मेजर अफ डिस्पर्सन को फर्स्ट पोर्सन 13.1 पुरै सिद्धिन्छ र सेकेन्ड पोर्सन जुन छ म तपाईहरुलाई सबै भिडियोमा भन्दै आइराखेको छु कि स्क्यूनेस र कार्ल पियर्सन कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस जुन छ हो त्यसको हाम्रो के छ त 13.2 एक्सरसाइज 13.2 को लागि हामीलाई स्क्यूनेस र कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस हामीलाई पढ्नु पर्छ र त्यसको एक्सरसाइज र हामी त्यसको क्वेशन गरेर के गर्छौं त त्यो एक्सरसाइजलाई सिध्याउँछौं र त्यसपछि हाम्रो के हुन्छ त एक्सरसाइज 13.2 सकिसकेपछि र त्यसको एमसीक्यू गरिसकेपछि हाम्रो मेजर अफ डिस्पर्सन एकदम सिद्धिन्छ। र मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिए कि म तपाईहरुलाई पहिला एकचोटी सिलेबसको म भिडियो बनाउँछु, त्यसपछि त्यही भिडियोमा म तपाईहरुलाई भनिदिन्छु कि म कुन च्याप्टरमा जान्छु। नत्र म सोचिरहेको छु मेकानिक्स स्टार्ट गर्दियौं, तपाईहरुको मेकानिक्स पोर्सन पनि छ हो। सो पहिला म सिलेबस डिस्कस गर्छु र त्यसपछि म जान्छु, ठीक छ ल। सो यो क्वेशनमा अब म तपाईहरुलाई भन्दिम कि क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 8 यो जुन हाम्रो यति जुन क्वेशन छ यसमा हामीलाई मेन ठीक छ सीभी को बारेमा छ के त कोएफिसिएन्ट अफ भेरिएसन ठीक छ। किनभने हामीलाई म्याक्सिमम क्वेशनमा के छ त युनिफर्मिटी चेक गर्न भन्छ, भेरिएबिलिटी चेक गर्न भन्छ, ठीक छ। अर्को हामीलाई के भन्छ त इक्वालिटी चेक गर्न भन्छ हो। यिनीहरु कुरा हामीले के गर्छ त क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 8 सम्मको क्वेशनहरुमा यही कुराहरुलाई हामीले के गर्नुपर्छ त डिल गर्नुपर्छ, ठीक छ। सो तपाईहरुले थाहा छ कि सीभी मा के हुन्छ त हैन दुईटा कन्डिसन हुन्छ, लेस सीभी भयो भने के हुन्छ र मोर सीभी भयो भने के हुन्छ हो। सो त्यो पनि कन्डिसन तपाईहरुलाई थाहा छ, म थ्योरीमा पढाइसकेको छु। र मेन हामीले के बुझ्नु पर्छ हैन कि क्वेशनमा युनिफर्मिटी भेरिएबिलिटी हैन अथवा कन्सिस्टेन्सी यिनीहरु चेक गर एक्जामिन गर हैन यस्ता कन्सेप्टहरु आयो भने सीभी निकाल्नु पर्छ भनेर तपाईहरुले माइन्ड मेकअप गरिहाल्नुस्। अब मलाई भन्नुस् त सीभी को फर्मुला कोएफिसिएन्ट अफ भेरिएन्स को फर्मुला, सीभी को फर्मुला के थियो सिग्मा डिवाइड बाइ मीन इन्टु 100 हो। यो फर्मुला हाम्रो थियो। सो यो फर्मुला को लागि भन्नुको मतलब सरी है त अलिकता बीच-बीचमा डिस्टर्बेन्स हुन्छ, मेरो घाँटी अलिकता खराब छ है त सरी। सो सीभी निकाल्नका लागि मलाई के चाहिन्छ एउटा सिग्मा स्ट्यान्डर्ड डेभिएसन र मीन, ठीक छ हो। सो हामी के गर्छौं त गिभन डेटा जुन हुन्छ यसले त हामीलाई डाइरेक्टली हेर्नुस् त एभरेज मार्क क्वेशन नम्बर 5 को एमा मलाई तपाईहरुले लगे क्वेशन एभरेज मार्क र भेरिएन्स अफ मार्क। भेरिएन्स भनेको के हो स्क्वायर अफ के छ त स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने यहाँबाट स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ हो भनेको मलाई सीभी निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसन र मीन भएपछि हामी के गर्न सक्छौं त सीभी निकाल्न सक्छौं, ठीक छ हो। अब हामी 5 को ए मा पढौं त के भनेको छ फ्लोइङ आर द इन्फर्मेसन अबाउट द मार्क्स अफ टु स्टुडेन्ट ए एन्ड बी। एउटा ए र बी स्टुडेन्ट को दुईटा मार्क्स को हामीले के दिएको छ त फ्लोइङ इन्फर्मेसन भनेको एभरेज मार्क्स कति दिएको छ 84। स्टुडेन्ट ए को लागि एभरेज मार्क कति भयो 84 र भेरिएन्स अफ मार्क मेरो कति दिएको छ भेरिएन्स अफ मार्क 16। त्यस्तै स्टुडेन्ट बी को लागि एभरेज मार्क कति दिएको छ 92 र भेरिएन्स अफ मार्क कति दिएको छ त 25। अब मलाई के भनेको छ एक्जामिन हु हैज गोट द युनिफर्म मार्क, ठीक छ। सो मलाई के भनेको छ कि चेक गर कि स्टुडेन्ट ए र बी मध्ये कसले युनिफर्म मार्क पाएको छ। सो युनिफर्म मार्क भन्ने बित्तिकै मैले तपाईहरुले के भनेको थिए सीभी निकाल्नु पर्छ, ठीक छ हो। सो अब म के गरे हेर्नुस् त सोलुसन फर स्टुडेन्ट ए मलाई एभरेज मार्क कति दिएको छ मीन 84 दिएको छ। मीन ए डिनोट गर्नुस् स्टुडेन्ट ए को लागि तपाईले जस्तै अब
स्टुडेन्ट 1 र स्टुडेन्ट 2 भनेको भए हामी के गर्थ्यौं मीन 1 गर्थ्यौं। अहिले स्टुडेन्ट ए हामीले जुन इन्फर्मेसन दिन्छ त्यही अनुसार हामी जान्छौं। सो मीन ए इक्वल्स टु कति भयो त 84 स्टुडेन्ट ए को लागि। त्यस्तै भेरिएन्स भनेको सिग्मा स्क्वायर कति दिएको छ त 16 दिएको छ। अब यहाँबाट तपाईले सिग्मा निकाल्न सक्नुहुन्छ। ठीक छ, सिग्मा स्क्वायर इक्वल्स टु 16 भयो भने तपाईले सिग्मा ए इक्वल्स टु √16 गरेर सिग्मा ए इक्वल्स टु कति हुन्छ 4 एन्ड यही हाम्रो के हुन्छ त स्ट्यान्डर्ड डेभिएसन हुन्छ स्टुडेन्ट ए को लागि। ठीक छ ल। सो अब नाउ मलाई के निकाल्नु पर्यो सीभी अफ ए इक्वल्स टु सिग्मा अफ ए डिभाइड बाइ मीन अफ ए इन्टु 100। अब मलाई सिग्मा को भ्यालु छ के छ हेर्नुस् त 4 र मीन को भ्यालु कति छ 84। सो 4 डिवाइड बाइ 84 इन्टु 100 गरिसकेपछि मेरो कति पर्सेन्ट आयो त 4.76% आयो। ठीक छ ल। सो यो स्टुडेन्ट ए को लागि मेरो सीभी भयो। अब स्टुडेन्ट बी को लागि फर स्टुडेन्ट बी मीन इज इक्वल्स टु 92। सिग्मा एनिमेसनलाई फोकस गर्दै गर्नुस् है त। सो सिग्मा बी स्क्वायर इक्वल्स टु कति हुन्छ 25 र सिग्मा बी स्क्वायर इक्वल्स टु भनेको भेरिएन्स स्टुडेन्ट बी को लागि भेरिएन्स 25 छ भने मेरो कति आउँछ स्ट्यान्डर्ड डेभिएसन कति आउँछ त 5 आउँछ। अब नाउ ठीक छ, सीभी अफ बी इज इक्वल्स टु के हुन्छ सिग्मा अफ बी डिवाइड बाइ मीन अफ बी इन्टु 100। सो सिग्मा कति छ मेरो स्ट्यान्डर्ड डेभिएसन 5। ठीक छ र मीन कति दिएको छ 92। सो 5 डिवाइड बाइ 92 इन्टु 100 गर्दाखेरि मेरो सीभी कति आउँछ 5.43। अब मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिए कि लेस सीभी भयो भने ठीक छ लेस सीभी भयो भने डेटा मोर युनिफर्म हुन्छ। ठीक छ, मोर कन्सिस्टेन्सी हुन्छ र मोर इक्विटेबल हुन्छ हैन र लेस भेरिएबल हुन्छ। लेस सीभी भयो भने मोर कन्सिस्टेन्सी मोर युनिफर्म मोर इक्विटेबल लेस के थियो त लेस भेरिएबल र मोर सीभी भयो भने लेस युनिफर्म लेस भेरिएबल र लेस इक्विटेबल मोर सीभी भयो भने लेस भेरिएबल मोर भेरिएबल लेस युनिफर्म लेस इक्विटेबल हुन्छ। ठीक छ हो। सो अब यो दुईटामा तपाईले कम्पेयर गर्नुहुन्छ भने कसको सीभी कम आयो त स्टुडेन्ट ए को सीभी कम आयो। हेर्नुस् त स्टुडेन्ट बी को मेरो कति छ त मेरो स्टुडेन्ट बी को 5.43 छ र स्टुडेन्ट ए को कति छ 4.76 भनेको कम सीभी कसको आयो त स्टुडेन्ट ए को। सो सिन्स हामी के भन्न सक्छौं हेर्नुस् त सिन्स सीभी अफ ए इज लेस देन सीभी अफ बी सो हेन्स द स्टुडेन्ट ए हैज गोट द युनिफर्म मार्क हामी यही भनेर छोड्दिन्छौं। ठीक छ। अब हेर्नुस् त मैले तपाईहरुलाई यो पढाएको थिए हेर्नुस् त लेस सीभी भयो भने के हुन्छ द गिभन डेटा विल बी मोर युनिफर्म मोर कन्सिस्टेन्ट एन्ड लेस भेरिएबल। त्यस्तै मोर सीभी भयो भने यो अब हाम्रो के हुन्छ यो एक्सरसाइजको लागि सबै ठाउँमा यो काम लाग्ने हुनाले मैले तपाईहरुलाई रिभिजन गराउन खोजे। सो लेस सीभी भयो भने के हुन्छ हेर्नुस् त लेस सीभी भयो भने द गिभन डेटा विल बी मोर युनिफर्म मोर कन्सिस्टेन्ट एन्ड लेस भेरिएबल। त्यस्तै मोर सीभी भयो भने द गिभन डेटा विल बी लेस युनिफर्म लेस कन्सिस्टेन्ट एन्ड मोर भेरिएबल। ठीक छ हो। सो अहिले हेर्दाखेरि स्टुडेन्ट ए को पर्सेन्टेज कति आयो सीभी कति आयो 4.76 र स्टुडेन्ट बी को 5.43 जुन चाहिँ के हुन्छ हेर्नुस् त यो यसको कम्पेरिजनमा स्टुडेन्ट बी को सीभी को कम्पेरिजनमा स्टुडेन्ट ए को सीभी के आयो त कम आयो। सो देयरफोर के हुन्छ हेन्स स्टुडेन्ट ए हैज गोट द युनिफर्म मार्क। अब हामी होल एक्सरसाइजमा लगभग म्याक्सिमम क्वेशनमा यही सीभी कै बारेमा कुरा गर्छौं। ठीक छ ल। सो यो क्वेशन पनि हाम्रो सोल्भ भयो र यो तपाईहरुले जसरी भए पनि भिडियोलाई पज गरेर यो जुन हाम्रो छ लेस सीभी र मोर सीभी हो यसको के गर्दिनुस् त एकछिनको लागि यसलाई कण्ठ पारिहाल्नुस् त। लेस सीभी भयो भने द गिभन डेटा विल बी मोर युनिफर्म मोर कन्सिस्टेन्ट एन्ड मोर भेरिएबल हुन्छ र मोर सीभी भयो भने द गिभन डेटा विल बी लेस युनिफर्म लेस कन्सिस्टेन्ट एन्ड मोर भेरिएबल हुन्छ। ठीक छ ल। अब हामी त्यस्तै गरी नेक्स्ट क्वेशनमा जाउँ त के भनेको छ फ्रम द फलोइङ इन्फर्मेसन एक्जामिन व्हिच अफ द फर्म ए और बी हैज द ग्रेटर भेरिएबिलिटी अफ द डिस्ट्रिब्युसन अफ द वेजेस। अब ग्रेटर भेरिएबिलिटी हुनका लागि त हेर्नुस् त लेस सीभी थियो भने लेस सीभी थियो भने के थियो लेस भेरिएबल हैन लेस सीभी थियो भने लेस भेरिएबल थियो। मोर सीभी थियो भने के थियो मोर भेरिएबल थियो। ठीक छ
मोर सिभी थियो भने के थियो मोर भेरिएबल थियो। अब यो दुईटा जुन हाम्रो डेटाहरू दिएको छ यो दुईटा डेटाबाट मलाई के गर्नुपर्छ त सिभी निकाल्नु पर्छ सिभी अफ फर्म ए र सिभी अफ फर्म बी। अब मानौ सिभी अफ ए हैन कति आयो 50% आयो र सिभी अफ बी को 60% आयो भने सबभन्दा बढी सिभी कसको छ त बी को। सो बी लाई हामी के भन्न सक्छौं त बी के छ त बी हैज द ग्रेटर भेरिएबिलिटी। ठीक छ किनभने हेर्नुस् त मोर सिभी भयो भने मोर भेरिएबिलिटी लेस सिभी भयो भने लेस भेरिएबिलिटी। अब के भनेको छ हेर्नुस् त एन्ड फर्म ए को लागि नम्बर अफ वर्कर 25 एन्ड मन्थली एभरेज वेजेस मलाई कति दिएको छ त आरएस 6400 र स्ट्यान्डर्ड डेभिएसन अफ द वेजेस मलाई कति दिएको छ फर्म ए को लागि 4.5। त्यस्तै फर्म बी को लागि मलाई नम्बर अफ वर्कर कति दिएको छ त 15 एभरेज मन्थली वेजेस मलाई कति दिएको छ त 7500 र स्ट्यान्डर्ड डेभिएसन अफ फर्म बी कति दिएको छ त 5.4। ठीक छ अब यसबाट मलाई के भनेको छ फर्स्टमा मलाई के भनेको छ examine which of the firm A or B has the greater variability। सो फर्स्टमा मलाई यो भेरिएबिलिटी चेक गर्नु पर्यो र त्यसपछि हामीले के भनेको छ also find the combined mean। सो combined mean को फर्मुला हाम्रो के थियो mean 1 2 is equals to के थियो n1 mean 1 प्लस के थियो n2 mean 2 डिवाइड बाइ के थियो मेरो के थियो n1 प्लस n2 थियो हो। अहिले मेरो के छ फर्म ए र फर्म बी छ भने 1 2 लाई तपाईले रिप्लेस गरेर mean AB is equals to NA mean A plus NB mean B divide by NA plus के गर्न सकिन्छ त NB गर्न सकिन्छ। हामी यो फर्मुला युज गरेर के गर्छौं त कम्बाइन्ड मिन पनि निकाल्छौं। ठीक छ ल सो मैले तपाईहरुलाई सबै कन्सेप्ट भने। सो फर्म ए एनिमेसनलाई फोकस गर्नु NA is equals to 25 mean A is equals to RS 6400 र सिग्मा A is equals to 4.5। now CV of A is equals to sigma A divided by mean A into 100। so therefore sigma A को भ्यालु मेरो 4.5 छ र mean को भ्यालु 6400 छ into 100 गर्दाखेरि ठ्याक्कै तपाईले 0.070% पाउनुहुन्छ। ठीक छ अब त्यस्तै अब मलाई के त फर स्टुडेन्ट बी फर फर्म बी। सो फर्म बी को लागि एनबी मेरो कति दिएको छ 15 मिन मेरो कति दिएको छ 7500 र सिग्मा मेरो कति दिएको छ 5.4। अब यहाँबाट मैले नाउ सिभी अफ बी इज इक्वल्स टु मिन सिग्मा बी डिवाइड बाइ मिन बी इन्टु 100। सिग्मा बी को भ्यालु कति छ 5.4 र मिन को भ्यालु कति छ 7500 इन्टु 100 गर्दाखेरि ठ्याक्कै तपाईले 0.072 पाउनुहुन्छ। हेर्नुस् त अब यो सिग्मा बी भनेको सीभीबी मेरो फर्म बी को लागि कति आयो सीभी फर्म बी को लागि सीभी मेरो कति आयो 0.072% र फर्म ए को लागि सीभी मेरो कति आयो 0.070%। अब यो फर्म ए र फर्म बी मध्ये कसको सबभन्दा बढी सीभी छ त फर्म बी को सबभन्दा बढी सीभी छ। हेन्स तपाईले के भन्न सक्नुहुन्छ सिन्स सीभी अफ बी इज ग्रेटर देन सीभी अफ ए हेन्स फर्म बी हैज ग्रेटर भेरिएबिलिटी। बुझ्नु भयो हो। सो जसको सीभी बढी हुन्छ त्यसैको के हुन्छ त बढी भेरिएबिलिटी हुन्छ। ठीक छ ल अब नेक्स्टमा हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ त कम्बाइन्ड मिन। यसमा अरु केही बढी डिस्कस गर्नुपर्ने नै छैन किनभने हामीले सबै डेटा दिएकै छ। सीभी अफ ए र सीभी अफ बी निकाल्ने कम्पेयर गर्ने ग्रेटर भेरिएबिलिटी भनेको छ कि लेस भेरिएबिलिटी भनेको छ कि कन्सिस्टेन्सी भनेको छ कि युनिफर्मिटी भनेको छ के भनेको छ हैन त्यो अनुसार हामी जान्छौं। ठीक छ ल सो यो भयो यसको सोलुसन। अब मलाई के चाहिन्छ त कम्बाइन्ड मिन चाहिन्छ। अरु के भनेको छ अल्सो फाइन्ड द कम्बाइन्ड मिन। सो कम्बाइन्ड मिन को फर्मुला के थियो ठ्याक्कै अगेन सिग्मा मिन एबी इज इक्वल्स टु एनए मिन ए प्लस एनबी मिन बी डिवाइड बाइ एनए प्लस एनबी। सो एनए मेरो कति छ 25 मिन ए कति छ 6400 र एनबी कति छ 15। यहाँ हेर्नुस् त एनबी कति छ 15 र मिन बी कति छ 7500 एन्ड एनए मेरो कति छ 25 र एनबी कति छ 15। अब ठ्याक्कै तपाईले 25 इन्टु 6400 गर्नुभयो र 15 इन्टु 7500 गर्नुभयो भने के यो हेर्नुस् त 16 यो कति छ 1,60,000 र यो कति आउँछ 1,12,500 ठीक छ डिवाइड बाइ 40 भयो। अब माथिको यो दुईटालाई जोड्नुहुन्छ भने कति आउँछ हेर्नुस् त 2,72,500 डिवाइड बाइ 40। अब ठ्याक्कै तपाईले यसलाई सोल्भ गर्नुभयो भने कम्बाइन्ड मिन मेरो कति आउँछ त 6,812.5 हो। सो यही मेरो के भयो त कम्बाइन्ड मिन भयो। सो देयरफोर कम्बाइन्ड मिन एबी इज इक्वल्स टु 6,812.5 र यही मेरो के हुन जान्छ त एन्सर हुन जान्छ। ठीक छ
हो। सो हेर्नुहोस् त ठ्याक्कै मलाई जे भनेको छ त्यो मैले निकालेँ र लास्टमा सिभी निकालिसकेपछि कम्पेयर गर्ने पालो हुन्छ। सो हेर्नुहोस् त हामीले के भनेको, जस्तै यहाँ ग्रिड कन्सिस्टेन्सी भनेको भए कसको बढी कन्सिस्टेन्ट, कुन बढी कन्सिस्टेन्ट हुन्थ्यो त, फर्म ए बढी कन्सिस्टेन्ट हुन्थ्यो, किनभने त्यसपछि हामी के लेख्थ्यौँ, सिन्स सिभी अफ ए इज लेस देन सिभी अफ बी, सो के हुन्छ त, ए इज मोर कन्सिस्टेन्ट, ए इज मोर कन्सिस्टेन्ट। त्यस्तै युनिफर्मिटी भनेको भए पनि हामी यही गर्थ्यौँ र कन्सिस्टेन्ट युनिफर्मिटी भयो भने हामी के गर्छौँ त, यो तरिकाले जान्छौँ र भेरिएबिलिटी भयो भने हामी के गर्छौँ त, कसको बढी सिभी छ त्यो अनुसार हामी कम्पेयर गर्छौँ। ठिक छ ल। त्यस्तै अब हामी नेक्स्टमा जाउँ, के भनेको छ हेर्नुहोस् त, 5 को सीमा द एभरेज विकली वेजेस, द एभरेज विकली वेजेस हामीलाई दिएको छ। हेर्नुहोस् त, द एभरेज विकली वेजेस इन अ फ्याक्ट्री हैज इन्क्रिज फ्रम आरएस 4200 टु 4800। के भनेको छ, एउटा कुनै फ्याक्ट्रीको के भनेको छ, एभरेज विकली वेज कतिसम्म इन्क्रिज भएको छ, हेर्नुहोस् त 4200 देखि कतिसम्म इन्क्रिज भएको छ त, 4800 देखि। एन्ड द स्ट्यान्डर्ड डेभिएसन हैज इन्क्रिज्ड फ्रम आरएस 5 टु आरएस 8। Can you conclude that the wages are increased uniformly? अब के भनेको छ, के तपाईले भन्न सक्नुहुन्छ कि त्यो वेजेसहरु जुन हेर्नुस् त, जुन एभरेज र स्ट्यान्डर्ड डेभिएसन इन्क्रिज भएको छ तिनीहरु युनिफर्मली इन्क्रिज भएको छ भनेर भन्न सकिन्छ त? अब हेर्नुस्, त्यो भन्न सकिन्छ कि सकिदैन भने हामी पहिला सोल्भ गरौँ। सो यसमा के को कन्सेप्ट आएको छ त, युनिफर्मली। ठीक छ, युनिफर्मिटी को कुरा आएको छ। सो यहाँबाट युनिफर्मिटी को कुरा आउने बित्तिकै मैले तपाईहरुलाई के भनेको थिए, सिभी निकाल्नु पर्छ। सो मलाई के भन्छ हेर्नुस् त, यो दुईटा, यो जुन हाम्रो एभरेज र स्ट्यान्डर्ड डेभिएसन जुन दुईटा दिएको छ त्यहाँबाट हामी सिभी निकाल्छौं र त्यसपछि कम्पेयर गर्छौं र त्यसपछि हामी कन्क्लुजन निकाल्छौं। हेर्नुस् त, मिन 1 यसलाई म के मान्छु त, आरएस 4200 लाई मिन 1 र आरएस 4800 लाई म के मान्छु त, मिन 2। सो मिन 1 इज इक्वल्स टु आरएस 4200 र मिन 2 इज इक्वल्स टु आरएस 4800। त्यस्तै यो जुन आरएस 5 छ हैन स्ट्यान्डर्ड डेभिएसन, त्यसलाई मैले सिग्मा 1 मान्छु र यसलाई मैले के मान्छु त, सिग्मा 2। मैले त्यही गरेको छु, सिग्मा 1 इक्वल्स टु आरएस 5 र सिग्मा 2 इक्वल्स टु आरएस 8। ठीक छ, र ठ्याक्कै यही क्वेशन तपाईहरुको एमसीक्यू मा पनि छ, एकचोटी हेर्नु होला। ठीक छ ल। सो अब हामी के गर्छौं नाउ, ठीक छ, CV1 इज इक्वल्स टु सिग्मा 1 डिभाइड बाइ मिन 1 इन्टु 100 भनेको 5 डिभाइड बाइ, हेर्नुस् त मेरो सिग्मा 1 कति दिएको छ त 5 एन्ड मिन 1 कति दिएको छ 4200। सो 5 डिभाइड बाइ 4200 इन्टु 100 गर्दाखेरि 0.12% आयो। ठीक छ, अब नेक्स्टमा मेरो CV2 कति आयो, सिग्मा 2 डिभाइड बाइ मिन 2 इन्टु 100। सो सिग्मा 2 कति छ 8 र मिन 2 कति छ 4800। सो 4800 इन्टु 100 गर्दाखेरि 0.16% आयो। अब हेर्नुस् त, CV अफ 1 के छ त, लेस देन CV अफ के छ त 2। ठीक छ, भन्नुको मतलब हेर्नुस् त, यो जुन 4200 र 5 के त हाम्रो जुन स्ट्यान्डर्ड डेभिएसन, यो फर्स्ट स्ट्यान्डर्ड डेभिएसन के छ हेर्नुस् त, फर्स्ट भ्यालु मेरो के छ त, मिन को 4200 र के छ त सिग्मा 1 आरएस 5 छ। हो, यो मेरो के भयो त, मोर युनिफर्म भयो। ठीक छ, जुन यो फर्स्ट को भ्यालु जुन दिएको छ यो मेरो मोर युनिफर्म भयो, कसको, फर्स्टमा मेरो जति भ्यालु दिएको थियो नि, हो त्यो भन्दा के भयो त, जुन सेकेन्डमा जुन हाम्रो यो इन्क्रिज भएको छ 4800 र स्ट्यान्डर्ड डेभिएसनमा जुन फ्लक्चुएट भएको छ 8 मा, त्यो के भयो त, यो फर्स्ट सिभी मा मेरो क्या 0.12 आयो र सेकेन्ड सिभी निकाल्दाखेरि 0.16 आयो। अब यो युनिफर्म भयो त भएन, फर्स्ट डेटा मेरो मोर युनिफर्म भयो सेकेन्ड डेटाबाट। ठीक छ, युनिफर्म आउनका लागि यो दुईटा के आउनु पर्थ्यो त, सेम आउनु पर्थ्यो, अनि बल्ल हामी युनिफर्मली इन्क्रिज भएको छ भनेर भन्थ्यौ। ठीक छ, हो। सो यसमा हेर्नुस् त, यसमा यदि 0.16 आएको भए हामी के भन्थ्यौ, CV अफ 1 इज इक्वल्स टु CV अफ 2। हेन्स हैन, यहाँ भन्थ्यौ हेन्स द वेजेस आर इन्क्रिज्ड युनिफर्मली, तर यो युनिफर्मली इन्क्रिज भएको छ त छैन। ठीक छ ल, किन युनिफर्मली इन्क्रिज हुन्थ्यो यदि CV बराबर आउँथ्यो भने, तर यहाँ के भयो हेर्नुस् त, सिन्स CV अफ 1 इज लेस देन CV अफ 2, हेन्स तपाईले के भन्न सक्नुहुन्छ, हेन्स द वेजेस डज नट इन्क्रिज युनिफर्मली। हो, सो यसरी हामी के गर्छौं त, कन्क्लुजन निकाल्छौं। ठीक छ, सो युनिफर्मली इन्क्रिज हुनका लागि CV मेरो के आउनु पर्थ्यो त, सेम आउनु पर्थ्यो, तर CV मेरो सेम आएन भने हामी के भन्छौं कि यो हाम्रो जुन गिभन डेटा छ
त्यो युनिफर्मली इन्क्रिज भएको छैन। ठीक छ ल। अब नेक्स्ट क्वेशन हाम्रो के छ 5 को डी। यसमा के भनेको छ एक्जामिन व्हिच भेरिएबल x द लेन्थ इन सेन्टिमिटर और y द वेट इन केजी सो द ग्रेटर भेरिएबिलिटी फ्रम द फ्लोइङ डेटा। ठीक छ हामीलाई हेर्नुस् त समेसन अफ x दिएको छ 280 समेसन अफ एक्स स्क्वायर हामीलाई 8250 दिएको छ समेसन अफ y मेरो के दिएको छ हेर्नुस् त 565 र के दिएको छ समेसन अफ y स्क्वायर भन्ने कति दिएको छ 36400 र नम्बर अफ अब्जर्भेसन मेरो कति दिएको छ त 10 दिएको छ। अब यो डेटाबाट मलाई के भनेको छ हेर्नुस् त कुन बडी भेरिएबल छ भनेर हामीले चेक गर्न भनेको छ भेरिएबल x कि भेरिएबल y बडी के छ त भेरिएबल छ। सो बडी भेरिएबल हुनको लागि दुईटा मध्ये जसको सीबी बडी हुन्छ त्यो बडी भेरिएबल हुन्छ। ठीक छ ल। अब म के गर्छु 4 भेरिएबल x सो सीबी निकाल्नका लागि मलाई के चाहिन्छ सिग्मा र मिन। हेर्नुस् त अब 4x को लागि मलाई के दिएको छ हेर्नुस् त समेसन अफ x स्क्वायर र नम्बर अफ टर्म दिएको छ 10। अब यहाँबाट फर्स्टमा मलाई मिन निकाल्नु पर्यो र त्यसपछि हामी सिग्मा निकाल्छौँ। सिग्माको फर्मुला के थियो मिनको फर्मुला मेरो के थियो समेसन अफ x डिभाइड बाइ n यो के छ त इन्डिभिजुअल सिरिजको लागि छ र त्यसपछि हाम्रो के हुन्थ्यो सिग्माको फर्मुला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला समेसन x स्क्वायर डिभाइड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर अथवा मिन दिएको छ भने डाइरेक्टली तपाईले अरु कसरी लेख्न सक्नुहुन्थ्यो समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n भनेको के हो मिन सो मिन को स्क्वायर गर्नुहुन्थ्यो हो। सो अहिले हेर्नुस् त फर्स्टमा मलाई मिन निकाल्नै पर्छ भने म के गर्दिन्छु त यो फर्मुला युज गर्दिन्छु। ठीक छ ल। सो अब म के गर्छु 4 भेरिएबल x समेसन x इक्वल्स टु 280 एनिमेसनमा फोकस गर्दै गर्नुस् समेसन x स्क्वायर इक्वल्स टु 8250 n इक्वल्स टु 10 दिएको छ भने हेयर मिन इज इक्वल्स टु मैले के गरे समेसन x बाइ n जहाँबाट समेसन x भनेको 280 र n को भ्यालु 10 छ भने 28 आयो। ठीक छ मिन। अब समेसन सिग्मा x इक्वल्स टु के हुन्छ समेसन x स्क्वायर बाइ n माइनस मिन x को होल स्क्वायर। हेर्नुस् त मेरो के दिएको छ भेरिएबल x छ भने मैले मिन x गरे र यहाँ पनि मैले के गरे मिन x गरे र यहाँ मैले के गरे सिग्मा x गरे। ठीक छ ल। अब म के गरिदिन्छु हेर्नुस् त ठ्याक्कै मेरो के आयो अब इज इक्वल्स टु सिग्मा x स्क्वायर मेरो कति दिएको छ 8250 सो 8250 डिभाइड बाइ 10 माइनस मिन कति दिएको छ 28 छ 28 को स्क्वायर गर्दाखेरि अब हेर्नुस् 8250 डिभाइड बाइ 10 गर्दाखेरि 825 आउँछ र 28 को स्क्वायर गर्दाखेरि 784 आउँछ। अब यो दुईटाले सब्ट्र्याक्ट गर्नुहुन्छ भने ठ्याक्कै मेरो कति आउँछ √41 बाट मेरो कति आउँछ 6.4 आउँछ। अब हेर्नुस् त मिन पनि आयो सिग्मा पनि आयो स्ट्यान्डर्ड डेभिएसन पनि आयो भने हामी सीभी अफ x निकाल्छौं। सीभी अफ x भनेको सिग्मा x डिभाइड बाइ मिन x इन्टु 100। अब हेर्नुस् त सिग्मा x मेरो कति आएको छ 6.4 र मिन कति आयो 28 अब इन्टु 100 गर्दाखेरि मेरो कति आयो त 20.8% 22.8% आयो। अब त्यस्तै हामी के गर्छौं हेर्नुस् त 4 भेरिएबल y को लागि समेसन y मेरो 565 दिएको छ समेसन y स्क्वायर मेरो 36400 दिएको छ n मेरो 10 दिएको छ। त्यस्तै यसबाट मैले मिन निकाल्छु भने मिन y इक्वल्स टु के हुन्छ समेसन y डिभाइड बाइ n समेसन y को भ्यालु थियो 565 छ र n को भ्यालु 10 छ भने 56.5 आयो। ठीक छ। त्यस्तै अब मिन y समेसन y सिग्मा y निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि के हुन्छ रुट ओभर समेसन y स्क्वायर बाइ n माइनस मिन y को होल स्क्वायर। अब त्यस्तै समेसन y स्क्वायर को भ्यालु मेरो कति दिएको छ 36400 सो मैले त्यही राखे डिभाइड बाइ n माइनस मिन कति छ हेर्नुस् त मिन त मेरो 56.5 छ सो 56.5 को होल स्क्वायर गर्दाखेरि हेर्नुस् त अब तपाईले 36400 मा 10 ले डिभाइड गर्नुहुन्छ भने कति हुन्छ 3640 एन्ड 56.5 लाई होल स्क्वायर गर्नुहुन्छ भने कति आउँछ 3192.25 आउँछ। अब यो दुईटाले सब्ट्र्याक्ट गर्नुहुन्छ भने ठ्याक्कै मेरो कति आउँछ रुट अन्डर 447.75 र यसलाई रुटबाट बाहिर निकाल्नुहुन्छ भने 21.1 आयो। ठीक छ। अब मेरो के पालो आयो त सीभी निकाल्ने सो सीभी अफ y इज इक्वल्स टु सिग्मा y डिभाइड बाइ मिन y इन्टु 100 सिग्मा y को भ्यालु कति छ 21.1 सो मैले 21.1 राखे र मिन y को भ्यालु कति छ त 56.5 सो मैले 56.5 राखिसकेपछि मेरो कति पर्सेन्ट आयो त 37.3% आयो। अब हेर्नुस् त सबभन्दा बढी कसको आयो त सबभन्दा बढी त मेरो के आयो त भेरिएबल y को लागि सीभी आयो। ठीक छ। र मलाई के भनेको छ भेरिएबिलिटी चेक गर भनेको दुईटा सीभी हरु मध्ये जसको सीभी बढी आउँछ त्यही के हुन्छ त मोड भेरिएबल हुन्छ। सो सिन्स तपाईले के भन्न सक्नुहुन्छ सीभी अफ y इज ग्रेटर देन सीभी अफ x हेन्स भेरिएबल y हैज ग्रेटर भेरिएबिलिटी। ठीक छ हो। सो यो अनुसार हामी के गर्छौं त सोल्भ गर्छौं। सो भेरिएबिलिटी युनिफर्मिटी
अनि त्यसपछि कन्सिस्टेन्सी चेक गर भनेर हामीलाई भन्छ भने सिबी निकाल्नुपर्छ भनेर बुझ्नु होला। ठिक छ ल। त्यस्तै अब हामी के गरौँ त 6 को ए मा जाउँ। हामीले यो 6 को ए मा पनि सेम कन्सेप्ट छ। हेर्नुस् त के भनेको छ, फ्लोइङ आर द मार्क्स अब्टेन बाइ द स्टुडेन्ट एक्स र स्टुडेन्ट वाई। दुईटा स्टुडेन्ट छ, स्टुडेन्ट एक्स र स्टुडेन्ट वाई। यिनीहरूको 6 वटा टेस्टमा आउट अफ 100 मार्क, ठीक छ, 6 वटा टेस्टमा आउट अफ 100 मार्क दिएको छ। टेस्ट 1 मा एक्स ले कति ल्यायो 56, वाई ले कति ल्यायो 63। टेस्ट 2 मा एक्स ले कति ल्यायो 72, वाई ले कति ल्यायो 74। टेस्ट 3 मा एक्स ले कति ल्यायो 48 र वाई ले कति ल्यायो 45। त्यस्तै टेस्ट 4 मा एक्स को भ्यालु को एक्स ले कति मार्क ल्यायो 69 र वाई ले कति ल्यायो 57। त्यस्तै टेस्ट 5 मा एक्स ले कति ल्यायो 64 र वाई ले कति ल्यायो 82। त्यस्तै टेस्ट 6 मा एक्स ले कति ल्यायो 81 र वाई ले कति ल्यायो 63। अब मलाई के भनेको छ, इफ द कन्सिस्टेन्सी अफ द परफर्मेन्स इज द क्राइटेरिया फर अवार्डिङ अ प्राइज, हु शुड गेट द प्राइज। मलाई के भनेको छ, यदि कन्सिस्टेन्सी हामीले के, यदि कन्सिस्टेन्सी अफ परफर्मेन्स इज द क्राइटेरिया, यदि जसको बढी मार्क चाहिँ कन्सिस्टेन्ट हुन्छ त्यसैले प्राइज पाउँछ भनेर हामीले भनेको छ। सो जसको सिबी कम आयो त्यो मोर कन्सिस्टेन्ट हुन्छ। हामीलाई भनेको छ कि इफ कन्सिस्टेन्सी अफ द परफर्मेन्स इज द क्राइटेरिया, कन्सिस्टेन्सी अफ द परफर्मेन्स भनेको जसको मार्क्स बढी कन्सिस्टेन्ट हुन्छ, मोर कन्सिस्टेन्ट हुन्छ, त्यसैलाई के दिन्छ त प्राइज दिन्छ। सो अब मोर कन्सिस्टेन्सको हामीलाई फर्मुला अनुसार के क्राइटेरिया छ त, जसको सिबी कम आउँछ। जस्तै यो स्टुडेन्ट एक्स र स्टुडेन्ट वाई मध्ये जसको सिबी कम आउँछ त्यही के हुन्छ त हैन, त्यही के हुन्छ त मोर हुन्छ हैन, मोर कन्सिस्टेन्ट हुन्छ। जसको सिबी कम त्यसको मोर कन्सिस्टेन्ट र त्यसैले के पाउँछ त प्राइज पाउँछ। त अब हामीले चेक गर्नु पर्यो कि कसको सिबी कम आउँछ। ठीक छ। सो यो के छ त हेर्नुस् त, स्टुडेन्ट एक्स को लागि यति हामीलाई मार्क्सहरु भयो र स्टुडेन्ट वाई को लागि यो मार्क्स भयो भने यिनीहरु के छ त सबै इन्डिभिजुअल सिरिजमा छ। ठीक छ। यदि तपाईले छुट्टा छुट्टै गर्नु भयो भने एक्स को लागि के भयो त यो सिरिज भयो र वाई को लागि के भयो त यो सिरिज भयो। ठीक छ। सो इन्डिभिजुअल सिरिजमा मलाई के अब टेबल बनाउनु पर्यो भने एक्स को लागि छुट्टै हामी टेबल बनाउँछौं। टेबल त हुन्छ एउटै तर एक्स कलम छुट्टै हुन्छ र हामी के हुन्छ त वाई कलम छुट्टै हुन्छ। अब एक्स छ भने हामीले के गर्नु पर्यो त, एक्स को डेटा निकाल्नु पर्यो र एक्स स्क्वायर निकाल्नु पर्यो। वाई छ भने वाई निकाल्नु पर्यो र वाई स्क्वायर। एक्स भनेको के हुन्छ, यो डेटाहरु हुन्छ र एक्स स्क्वायर भनेको यही डेटाको होल स्क्वायर। अब त्यसपछि यति गरिसकेपछि हामी के निकाल्छौं त, समेसन एक्स निकाल्छौं, समेसन एक्स स्क्वायर निकाल्छौं, समेसन वाई निकाल्छौं, समेसन वाई स्क्वायर निकाल्छौं। त्यसपछि एक्स को हेल्पले हामी के निकाल्छौं त मीन, किनभने सिभी निकाल्नका लागि मलाई के चाहिन्छ त मीन एक्स र सिग्मा एक्स निकाल्छौं र त्यसपछि हामी सिभी अफ एक्स निकाल्छौं। सेम प्रोसेस हामी गर्छौं वाई को लागि र त्यसपछि कसको सिभी कम आयो दुईटा सिभी लाई कम्पेयर गर्छौं। जसको सिभी कम आउँछ त्यही मोर कन्सिस्टेन्ट हुन्छ र त्यसैले के पाउँछ त प्राइज पाउँछ। ठीक छ। ल त्यस्तै हेर्नुस् त, सोलुसन वी हैव नम्बर अफ टेस्ट n इक्वल्स टु कति दिएको छ 6। सो नम्बर अफ यो n यो इन 6 टेस्ट भन्ने बित्तिकै के हुन्छ त नम्बर अफ अब्जर्भेसन हुन्छ। सो नम्बर अफ टेस्ट n इक्वल्स टु कति आयो त मेरो 6 आयो। अब टेबल बनाउनु पर्यो। नाउ हेर्नुस् त, टेस्ट x को लागि र टेस्ट y को लागि मैले टेबल बनाए। अब टेस्ट x को लागि बनाए भने x हेर्नुस् त, x को भ्यालुहरु कति छ 56 72 48 69 64 81। सो मैले त्यही राखे र यसलाई समेसन गर्दाखेरि कति आयो त 390 आयो। त्यस्तै यो सबै x लाई तपाईले स्क्वायर गर्नुहुन्छ भने ठ्याक्कै यो डेटाहरु पाउनुहुन्छ र यसलाई समेसन x स्क्वायर निकाल्नुहुन्छ भने कति आउँछ हेर्नुस् त 26042 आउँछ। र टेस्ट y को लागि हेर्नुस् त, मलाई y कति दिएको छ त 63 74 45 57 82 र 63 दिएको छ। यो सबैलाई मैले जोडे भने कति आउँछ त समेसन y 384 आउँछ। र तपाईले यसलाई स्क्वायर गर्नुभयो भने y ले यो सबैले तपाईले स्क्वायर गर्नुभयो भने यो सबै पाउनुहुन्छ र समेसन y स्क्वायर निकाल्दा अब स्क्वायरिङ गर्दा पनि सिकाउनु पर्छ हैन। क्याल्कुलेटरमा 63 * 63 गर्नुस्, ठ्याक्कै 63 को स्क्वायर आउँछ र यति आउँछ 3969 आउँछ। ठीक छ। र तपाईले यो सबैले यदि एड गर्नुभयो भने समेसन y स्क्वायर को भ्यालु कति आउँछ 25412 आउँछ। ठीक छ। अब 4x गर्नु पर्यो। अब नेक्स्ट स्लाइडमा गए है त म। अब 4x गर्नु पर्यो, एनिमेसनलाई फोकस गर्नुस्, x गर्नु पर्यो। सो मीन x इक्वल्स टु के हुन्छ समेसन x बाइ l।
समेसन एक्स मेरो कति थियो 390 डिभाइड बाइ 6 गर्दाखेरि कति आयो त 65 आयो। अब सिग्मा एक्स को फर्मुला के हुन्छ रुट ओभर समेसन एक्स स्क्वायर बाइ n माइनस मिन एक्स को होल स्क्वायर। सबै भ्यालु राख्नु भयो भने ठ्याक्कै तपाईले सिग्मा एक्स कति पाउनुहुन्छ त 10.73 पाउनुहुन्छ। यसमा केही बढी डिस्कस गर्नुपर्ने हुन्छ त छैन है त ल। सो अब ठ्याक्कै तपाईले नाउ सिभी अफ एक्स निकाल्नु भयो भने के हुन्छ सिग्मा अफ एक्स डिभाइड बाइ मिन अफ एक्स इन्टु 100। सो सिग्मा अफ एक्स को भ्यालु मेरो कति छ त 10.73। सो 10.73 डिभाइड बाइ मिन कति छ त हेर्नुस् त मिन मेरो कति छ त 65। सो मैले 65 राखे भने ठ्याक्कै मेरो कति आउँछ सिभी अफ एक्स 16.5%। त्यस्तै 4y गरे भने के हुन्छ हेर्नुस् त मिन y इज इक्वल्स टु समेसन y डिभाइड बाइ n। समेसन y मेरो कति छ 384 एन्ड n को भ्यालु कति छ 6। ठ्याक्कै 384 डिभाइड बाइ 6 गर्नु भयो भने 64 आउँछ। अब सिग्मा अफ y इज इक्वल्स टु रुट अन्डर समेसन y स्क्वायर बाइ n माइनस मिन y को होल स्क्वायर। ठ्याक्कै तपाईले यसलाई सोल्भ गर्नु भयो भने मेरो के आउँछ समेसन y 11.8 आउँछ। र तपाईले सिभी अफ y निकाल्नु भयो भने के हुन्छ सिग्मा अफ y डिभाइड बाइ मिन अफ y इन्टु 100। ठ्याक्कै सिग्मा अफ y को भ्यालु मेरो कति छ 11.8 डिभाइड बाइ मिन कति छ 64। हेर्नुस् त मिन कति छ 64। सो 64 गर्नु भयो भने ठ्याक्कै तपाईले सिभी कति पाउनुहुन्छ 18.4। अब मलाई के भनेको छ कन्सिस्टेन्सी चेक गर। कन्सिस्टेन्सी को आधारमा के दिन्छ त प्राइस दिन्छ। सो हेर्नुस् त सिभी अफ एक्स मेरो कति आयो त 16.5 र सिभी अफ y कति आयो त 18.4। सबभन्दा कम सिभी कसको आयो त एक्स को। सो हामी के कन्क्लुजन निकाल्छौं 6 सिभी अफ एक्स इज लेस देन सिभी अफ y। ठीक छ सिभी अफ एक्स इज लेस देन सिभी अफ y हेन्स एक्स विल गेट द प्राइज। जसको सिभी कम आउँछ त्यसैको मार्क के हुन्छ त मोर कन्सिस्टेन्ट हुन्छ। अब जसको मार्क मोर कन्सिस्टेन्ट भयो भने त्यसैले के पाउँछ त प्राइज पाउँछ। हामीलाई क्वेशनमा त्यही भनेको छ इफ कन्सिस्टेन्सी अफ द परफर्मेन्स इज द क्राइटेरिया फर अवार्डिङ अ प्राइज त्यही भनेको छ हो। सो यसरी हामी के गर्छौं त क्वेशनलाई सोल्भ गर्छौं र यसरी नै हामीले क्वेशनलाई सोल्भ पनि गर्यौं। ठीक छ ल। त्यस्तै अब हामी ठ्याक्कै 6 को बी मा के भनेको छ हेर्नुस् त द गोल स्कोर बाइ द टु टीम एक्स र टीम वाई इन अ फुटबल सिजन वेयर एज फलो। हेर्नुस् त नम्बर अफ गोल स्कोर इन अ म्याच हेर्नुस् त 0 1 2 3 4। अब हेर्नुस् नम्बर अफ म्याचेस एक्स ले 27 वटा म्याच खेल्यो तर 0 रन ल्याएको 0 गोल ल्याएको छ। 9 वटामा 1 गोल 8 वटामा 2 गोल 5 वटा म्याचमा 3 गोल र 4 वटा म्याचमा 4 गोल। ठीक छ त्यस्तै y को पनि त्यस्तै रहेको छ 17 वटा म्याचमा 0 गोल 9 वटा म्याचमा 1 गोल 6 वटा म्याचमा 2 गोल र कतिवटा म्याच खेलियो त हेर्नु त 5 वटा म्याच खेलिसकेपछि 3 गोल गरेको छ र 3 वटा म्याच खेलिसकेपछि कति गोल गर्यो त 4 गोल गर्यो। अब मलाई के भनेको छ हेर्नुस् त कि फाइन्ड आउट व्हिच टीम इज कन्सिस्टेन्ट। सो कुन बडी कन्सिस्टेन्ट हुन्छ त। सो कन्सिस्टेन्सी को कुरा आयो फेरि भनेको जसको सिभी कम हुन्छ त्यही के हुन्छ मोर कन्सिस्टेन्ट हुन्छ। ठीक छ सो अब यसमा हेर्दाखेरि यो भन्दा प्रिभियस क्वेशन जुन 6 को ए मा मलाई के दिएको छ एउटा मात्रै डाटाहरु दिएको छ भनेको इन्डिभिजुअल सिरिज थियो बडी यो हाम्रो के छ त अहिले डिस्क्रिएट सिरिज छ। ठीक छ हो। सो यो हाम्रो के हुन जान्छ त x हुन जान्छ र यो मेरो के हुन जान्छ त नम्बर अफ म्याचेस फ्रिक्वेन्सी हुन जान्छ। ठीक छ ल। सो अब हामी त्यही गर्छौं। हेर्नुस् त सोलुसन फर टीम एक्स कम्प्युटेसन अफ कोएफिसिएन्ट अफ भेरिएसन। ठीक छ सो हेर्नुस् त टीम एक्स को लागि मैले नम्बर अफ गोल एक्स कति छ 0 1 2 3 4 5 3 4 र नम्बर अफ म्याचेस कतिवटा छ हेर्नुस् त 27 9 8 5 4 र सबैलाई जोड्नु भयो भने यानी कस्ट कति आउँछ त 53। त्यस्तै अब हेर्नुस् त यो डिस्क्रिएट सिरिज भयो भने मिन को फर्मुला के हुन्छ मिन को फर्मुला हुन्छ समेसन fx बाइ क्यापिटल N र यो सिग्मा हाम्रो के छ त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुन्छ समेसन fx स्क्वायर डिवाइड बाइ n माइनस मिन को स्क्वायर। ठीक छ अथवा मिन को स्क्वायर लेख्नुस् अथवा समेसन fx बाइ n को स्क्वायर लेख्नुस् कुरा एउटै हुन्छ। मैले मिन निकालिसकेछु भने म यहाँ के गर्छु त मिन नै राख्छु। ठीक छ हो। सो अब यो अनुसार मलाई के गर्नु पर्यो त टेबल ड्रा गर्नु पर्यो। सो हेर्नुस् त टेबलमा मलाई के चाहिन्छ यो दुईटा त गिभन नै छ क्वेशनमा। अब fx निकाल्नु पर्यो। सो हेर्नुस् त f र x लाई मल्टिप्लाई गर्नु पर्यो fx आउँछ त्यसले समेसन गरेर समेसन fx आउँछ। त्यस्तै मलाई x स्क्वायर निकाल्नु पर्यो र fx स्क्वायर निकाल्नु पर्यो र त्यसलाई सम गरेर समेसन fx स्क्वायर निकाल्नु पर्यो। ठीक छ यहाँ के हुन्छ त f छुटेको छ है त ल। सो त्यो गर्नु पर्यो। सो हेर्नुस् त मैले ठ्याक्कै त्यही गरेको छु हैन fx यो दुईटालाई मल्टिप्लाई गरेर fx आयो। त्यसपछि x मेरो जुन छ यसलाई मैले स्क्वायर गरेर मैले के निकाले त x स्क्वायर निकाले। त्यसपछि यो
एफ र एक्स स्क्वायरलाई मल्टिप्लाई गरेर मैले के निकाले त एफ एक्स स्क्वायर निकाले ठीक छ। अब एफएक्स लाई सम गरेर मेरो के आयो त समेसन एफएक्स आयो र एफएक्स स्क्वायरलाई के गरे समेसन गरेर यहाँ के हुन्छ समेसन एफएक्स स्क्वायर हुन्छ गरेर 150 आयो ठीक छ। अब यहाँबाट मलाई के निकाल्नु पर्छ, यहाँ मिस्टेक छ त यहाँ तलमा हेर्नुस् त एफएक्स स्क्वायर को तलमा मैले समेसन एफएक्स स्क्वायर लेखेको ठाउँमा एक्स स्क्वायर मात्रै लेखेको छु। सो यहाँ एफएक्स स्क्वायर हुन्छ ठीक छ। सो बुझ्नुहुन्छ। अब तपाईहरुलाई कुरा आयो कि कसरी बुझ्ने, यो मेरो के हुन्छ त एक्स हुन्छ र यो मेरो फ्रिक्वेन्सी हुन्छ नम्बर अफ म्याचेस ठीक छ। नम्बर अफ म्याचेस जस्तै मैले तपाईहरुलाई एउटा डेटा बनाए ठीक छ। ल यो मेरो मैले तपाईहरुलाई टेबल बनाए, यहाँ के हुन्छ वेजेस हुन्छ ठीक छ र यहाँ फ्रिक्वेन्सी हुन्छ। मतलब वेजेस नलेखौं, अब यसलाई मैले म्याचेस नै गरिदिहाल्छु। जस्तै मैले के गरे त कुन एउटा टेबल बनाइदिउँ तपाईहरुले, जस्तै मार्क्स के टेबल बनाए। जस्तै मैले के गरे त मार्क्स राखे र फ्रिक्वेन्सी राखे ठीक छ। यो माथिको के छ त मार्क्स र तरको फ्रिक्वेन्सी। जस्तै 60 मार्क्स कति 60 मार्क्स कति चोटी आएको छ त 8 चोटी आएको छ। 70 मार्क कति चोटी आएको छ त 9 चोटी आएको छ ठीक छ। यो के भनेको छ 60 मार्क कति चोटी आएको छ त 8 चोटी आएको छ ठीक छ। भन्नुको मतलब यो के भयो त यो हाम्रो के भयो फ्रिक्वेन्सी भयो र माथिको डेटा भयो। त्यस्तै यसमा हेर्नुस् त के भयो कि 27 वटा म्याचेसहरुमा ठीक छ 27 वटा म्याच खेल्यो भने कति मार्क कति गोल हान्यो त 0। भन्नुको मतलब उल्टो पढ्नुस् 0 के भनेको छ गोल कतिवटा म्याचेसमा आएको छ त 27 म्याचमा आएको छ। एक गोल टिम एक्स ले 9 वटा म्याचेस खेलेपछि एक गोल ल्यायो। त्यस्तै टिम वाई ले पनि 9 वटा म्याचेस खेलिसकेपछि 1 ल्यायो। भन्नुको मतलब यसरी पढ्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ कि यो जुन हाम्रो छ सो यो हाम्रो डेटा हुन जान्छ र यो मेरो के हुन जान्छ फ्रिक्वेन्सी। अब तपाईले यदि यसलाई फ्रिक्वेन्सी मानिदिनु भयो भने यसलाई फ्रिक्वेन्सी मानिदिनु भयो र यसलाई डेटा मानिदिनु भयो भने मिस्टेक हुन जान्छ ठीक छ। सो अलिकता क्वेशनलाई राम्ररी पढ्नु होला अनि बल्ल डिसिजन लिनु होला कि यस्तो क्वेशनहरुमा के हुन्छ त बडी कन्फ्युजन हुने हुन्छ ठीक छ। सो अहिले यो डिस्क्रिएट छ भने यसरी भयो। जस्तै मानौ यदि मैले 0 to 5 1 to 6 यसरी गरेको भए तपाईहरुले बुझिहाल्नुहुन्थ्यो। कन्टिन्युअस भनेको भए यो बुझिहाल्नु त्यो यो डेटा छ र फ्रिक्वेन्सी छ। त डिस्क्रिएट मा अलिकता कन्फ्युजन हुन जान्छ ठीक छ। सो मैले फर्मुला अनुसार मैले टेबल ड्रा गरिसके। अब ठ्याक्कै मलाई के निकाल्नु पर्यो त मीन। सो मीन को फर्मुला के हुन्छ मीन इक्वल्स टु समेसन एफएक्स बाइ एन। सो समेसन एफएक्स को भ्यालु मेरो कति थियो 56 र एन को भ्यालु 53। सो कति आयो 1.05। अब ठ्याक्कै तपाईले सिग्मा एक्स निकाल्नुहुन्छ भने कति हुन्छ रुट अन्डर समेसन एफएक्स स्क्वायर बाइ एन माइनस समेसन एक्स स्क्वायर। यहाँबाट तपाईले ठ्याक्कै के गर्नु भयो हेर्नुस् त सिग्मा एक्स निकाल्नु भयो जुन मेरो के आयो त 1.31 आयो ठीक छ। अब मलाई फर्मुला युज गरे के त CVX इज इक्वल्स टु यिनीहरु पनि सम्झाउनु पर्छ र पर्दैन होला है त। ल अब हेर्नुस् त यसमा मैले यति डिभाइड गरे भने यो आयो नानी बाबुको 1.05 लाई स्क्वायर गरिसकेपछि 1.10 आयो। अब यो दुईटाले सबट्र्याक्ट गरिसकेपछि यो आयो। अब यो मैले धेरै चोटी भनिसके अब यो चाहिँ भन्नु पर्दैन बच्चा क्लास जस्तो है त। सो CV अफ x के आयो सिग्मा x डिभाइड बाइ मीन x इन्टु 100 ठीक छ। अब यो ठ्याक्कै तपाईले के निकाल्नु भयो भने सिग्मा x को भ्यालु कति छ मेरो 1.31 र मीन को भ्यालु कति छ 1.05। सो ठ्याक्कै इन्टु 100% गर्नु भयो भने कति आउँछ इन्टु 100 गर्नु भयो भने 124.7% आयो। जति आयो मलाई मतलब छैन, मात्र मलाई के गर्नु पर्यो त CV कम्पेयर गर्नु पर्यो ठीक छ। सो अब ठ्याक्कै मलाई के गर्नु पर्यो फर टिम वाई को लागि कम्प्युटेसन अफ कोएफिसिएन्ट र भेरिएसन को मैले टेबल बनाए। निकाल्नका लागि मैले टेबल बनाए। हेर्नुस् त x गोल त मेरो सेम थियो। नम्बर अफ म्याचेस मैले राखे। यसलाई सम गर्नु भयो भने यहाँ इक्वल्स टु 40 आउँछ। अब मलाई के चाहिन्छ fx चाहिन्छ। f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आयो र x को स्क्वायर चाहिन्छ। x को स्क्वायर गरिसकेपछि मैले x स्क्वायर निकाले र fx अब के मैले गरे हेर्नुस् त f र x लाई मल्टिप्लाई गरिसकेपछि fx स्क्वायर आयो र यसलाई मैले सम गरे भने के आयो समेसन fx स्क्वायर आउँछ। मैले प्रिभियस स्लाइड के टेबल कपी गरेर यस्तो भएको हो, मैले सायद चेक गरेको छैन। म सबै एकचोटी स्लाइड बनाइसकेपछि म एकचोटी रिभ्यू गर्छु तर यहाँ मैले गरेको छैन सायद हैन। सो यहाँ त्यति मिस्टेक भइराखेको छ। हेर्नुस् त समेसन fx स्क्वायर आउँछ। सो समेसन fx स्क्वायर भ्यालु कति आयो त 126। fx को भ्यालु कति आयो त 48 ठीक छ। अब यहाँबाट म के निकाल्छु त यहाँबाट म मीन निकाल्छु। सो नेक्स्ट स्लाइडमा मैले तपाईहरुलाई लगे। सो मीन निकाल्छु। सो मीन इक्वल्स टु कति हुन्छ समेसन fx बाइ n इक्वल्स टु कति हुन्छ 48 डिभाइडेड 40 गर्दाखेरि 1.2 आयो। ठ्याक्कै सिग्मा y निकाल्दाखेरि के हुन्छ रुट अन्डर समेसन fx स्क्वायर बाइ n माइनस
के हुन्छ त मिन वाई को होल स्क्वायर। सो ठ्याक्कै तपाईले के पाउनु भयो त सिग्मा वाई पनि पाउनु भयो, जुन मेरो कति आयो त 1.3 आयो। ठीक छ। अब ठ्याक्कै मैले के गरे, नाउ CV अफ y इज इक्वल्स टु सिग्मा वाई डिभाइड बाइ मिन वाई इन्टु 100। सो सिग्मा वाई को भ्यालु कति छ 1.3 र मिन को भ्यालु 1.2। सो 1.3 डिभाइड बाइ 1.2 इन्टु 100 गर्दाखेरि 108.33% आयो। अब हेर्नुस् त CV अफ के थियो त x मेरो कति आएको थियो, प्रिभियस स्लाइडमा गएर हेर्नुपर्छ। CV अफ x मेरो कति थियो 124.7। यहाँ हेर्नुस् त 124 point कति थियो त 7 थियो। ठीक छ। सो 124 point के थियो 7, 124.7%। र CV अफ y मेरो कति आयो त 108.33%। अब तपाईले कम्पेयर गर्नुहुन्छ भने यो दुईटा CV मध्ये सबभन्दा कम CV कसको आएको छ त यो y को। ठीक छ। सो सिन्स तपाईले के भन्न सक्नुहुन्छ, सिन्स CV अफ y इज लेस देन CV अफ x, हेन्स टिम y इज कन्सिस्टेन्ट। सो कुन टिम कन्सिस्टेन्ट भयो त टिम y चाहिँ के भयो त कन्सिस्टेन्ट भयो। सो मलाई यति क्वेसन गरिसक्यौं, लगभग 6 वटा क्वेसन गरिसक्यौं। सो 6 वटै क्वेसनमा मलाई के भनेको छ कन्सिस्टेन्सी चेक गर भनेर हामीले भनेको छ। भनेको मतलब जे भने पनि हामी के गर्यौं त CV निकाल्यौं र CV निकालिसकेपछि हामीलाई कन्सिस्टेन्सी भनेको छ कि युनिफर्मिटी भनेको छ कि भेरिएबिलिटी भनेको छ के भनेको छ त्यो हामीले चेक गर्यौं CV कम्पेयर गरेर। ठीक छ ल। सो यो मेरो के भयो त 6 को B। अब ठ्याक्कै म 6 को C मा लाग्छु। यसमा पनि ठ्याक्कै त्यही छ। अब यसमा त तपाईहरुले गाह्रो हुँदैन। हेर्नुस् त ठ्याक्कै मेरो के छ हेर्नुस् त यो छ, किनभने हेर्नुस् त तपाईलाई कन्टिन्युअस सिरिज दिएको छ भने तपाईले ठ्याक्कै भन्न सक्नुहुन्छ यो मेरो डेटा भयो र यो मेरो फ्रिक्वेन्सी हुन जान्छ। ठीक छ। र यसमा अब क्वेशन पढौं त के भनेको छ, यो जुन तपाईहरुको बुकमा जुन छ यसमा के दिएको छ B लाई सायद मोर भेरिएबिलिटी दिएको छ, तर मेरो A आयो। ठीक छ। अब यो टेबल हो हैन, यसमा अलिकता टेबलमा मेरो क्याल्कुलेसनमा मिस्टेक भयो कि कहाँ मिस्टेक भयो त्यो चाहिँ मलाई थाहा छैन है त। सो तपाईहरुले यदि मिस्टेक फेला पार्नु भयो भने मलाई चाहिँ कमेन्टमा गर्नु होला है त, मलाई कमेन्ट गर्नु होला। ठीक छ ल। सो यसमा हेर्नुस् त 6 को C मा के भनेको छ, आनन्द obtain sample of CFL bulb from 2 suppliers। ठीक छ। दुईटा सप्लायरबाट त्यसले के गर्यो त CFL bulb को स्याम्पल पायो। He got the sample tested in his laboratory। यसले के गर्यो त हैन कि ल्याबोरेटरीमा गएर त्यो स्याम्पलहरुको टेस्ट गर्यो भने for length of life। त्यो जस्तै दुईटा CFL बल्ब लियो भने बल्ब A सप्लायर A बाट लियो र सप्लायर B बाट लियो। अब तिनीहरुले उले के गर्यो त आफ्नो ल्याबोरेटरीमा त्यसको लाइफ लेन्थ अफ लाइफ भनेको सप्लायर A बाट जुन बल्ब लियो हैन त्यो के हुन्छ त कति घण्टा चल्छ। बल्बहरुको केसेसमा आवरमा हुन्छ लाइफ। सो कति घण्टा चल्छ, सप्लायर B बाट लियो त्यो कति घण्टा चल्छ, त्यसमा त्यसले के गर्यो त ल्याबोरेटरी टेस्ट गर्यो। अब टेस्टको रिजल्ट हामीले यहाँ दिएको छ हेर्नुस् त, द रिजल्ट अफ द टेस्ट आर गिभन बिलो। लेन्थ अफ द लाइफ इन आवर के भनेको छ हेर्नुस् त 400 देखि 500 घण्टासम्म सप्लायर A मा के गर्यो त 8 वटा बल्ब चल्यो र सप्लायर B मा के गर्यो त 6 वटा बल्ब चल्यो। त्यस्तै 500 देखि 600 आवरसम्म सप्लायर A बाट लिएको 20 वटा बल्ब र सप्लायर A बाट लिएको 20 वटा बल्ब र सप्लायर B बाट लिएको कति भयो त 24 वटा बल्ब। त्यस्तै यहाँ हेर्नुस् त 600 देखि 700 आवरसम्म चल्ने सप्लायर A बाट कति वटा बल्ब थियो 16 वटा र सप्लायर B मा कति थियो त 12 वटा। त्यस्तै 700 देखि 800 सम्म चल्ने आवरसम्म चल्ने सप्लायर A मा कति थियो त 6 वटा बल्ब र सप्लायर B मा कति थियो 8 वटा बल्ब। अब हामीले के भनेको छ which supplier bulb shows greater variability in the length of the life। ठीक छ। कुनले चाहिँ ग्रेटर भेरिएबिलिटी दिन्छ इन द लेन्थ अफ द लाइफ भनेको जसको CV बढी हुन्छ, यो दुईटा सप्लायर मध्ये जसको CV बढी हुन्छ त्यसैको के हुन्छ त मोर कन्सिस्टेन्ट हुन्छ। ठीक छ। अब यो हाम्रो के भयो त कन्टिन्युअस सिरिज छ भने कन्टिन्युअस सिरिजको लागि डेटा हाम्रो के हुन्छ हेर्नुस् त सोलुसन फर सप्लायर A, कम्प्युटेसन अफ कोएफिसिएन्ट अफ भेरिएसन र मैले यो डेटा बनाएँ। ठीक छ। सो लेन्थ इन लाइफ इन आवर दिएको छ मलाई, यो दिएको छ हेर्नुस् त 400 to 500, 500 to 600, 600 to 700, 700 to 800 र नम्बर अफ बल्ब मेरो के दिएको छ सप्लायर A को लागि 8 20 16 र 6। सो मैले 8 20 16 र 6 यसले तपाईले सम गर्नुहुन्छ भने n इक्वल्स टु 50 पाउनुहुन्छ। अब मलाई यो के छ त कन्टिन्युअस सिरिज छ भने मिड भ्यालु निकाल्नु पर्यो। सो तपाईले यो सबैको मिड भ्यालु मिड भ्यालु कसरी निकालिन्छ हेर्नुस् त लोवर लिमिट प्लस अप्पर लिमिट। ठीक छ। एन्ड डिभाइड बाइ 2
भनेको 400 प्लस 500 भनेको 900 900 डिभाइड बाइ 2 गर्नुहुन्छ ठ्याक्कै 450 पाउनुहुन्छ। ठ्याक्कै 500 प्लस 600 डिभाइड बाइ 2 गर्नुहुन्छ भने 550 र 600 प्लस 700 गर्नुहुन्छ भने 650 र 700 प्लस 800 गर्नुहुन्छ भने 750 पाउनुहुन्छ। ठीक छ ल। अब मलाई के चाहिन्छ fx चाहिन्छ। यो f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आयो र यसलाई सम गरिसकेपछि मैले समेसन fx निकाले। त्यस्तै मैले के गरे त x स्क्वायर, अब यो मेरो के छ x, यसलाई स्क्वायर गरिसकेपछि मेरो ठ्याक्कै x स्क्वायर आयो र f र x लाई f के छ त यो f र x स्क्वायर लाई मल्टिप्लाई गरिसकेपछि मेरो fx स्क्वायर आयो। यसलाई समेसन गरिसकेपछि मेरो के आयो त समेसन fx स्क्वायर आयो। अब यहाँबाट मलाई के फाइन्ड आउट गर्नुपर्ने हुन्छ त मीन। सो मैले ठ्याक्कै मीन फाइन्ड गरे। मीन अफ एज इक्वल्स टु समेसन fx डिभाइड बाइ n। सो मेरो मीन कति आयो 590। त्यस्तै सिग्मा ए फाइन्ड आउट गर्नु पर्यो। फर्मुला पनि हेर्नुस् त स्क्रिनमा हेर्दै गर्नुस्। सिग्मा ए कति आयो त मेरो 89.44 आयो। ठीक छ। अब यहाँबाट मैले CV अफ ए इक्वल्स टु सिग्मा अफ ए डिभाइड बाइ मीन अफ ए इन्टु 100 गर्दाखेरि CV अफ ए मेरो कति आयो त 15.15% आयो। ठीक छ। त्यस्तै अब म फर्दर गरे। फर्दर मैले फर सप्लायर बी कम्पिटिसन अफ कोएफिसिएन्ट अफ भेरिएसन र मैले टेबल बनाए। हेर्नुस् त लेन्थ अफ लाइफ दिएको छ, नम्बर अफ बल्ब हामीले सप्लायर बी को लागि दिएको छ, जहाँबाट सम गर्नुहुन्छ भने n आउँछ n = 50। यो सबैको मिड भ्यालु निकाल्नु भयो भने मेरो x पनि आयो र f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आयो। यो x लाई स्क्वायर गरिसकेपछि x स्क्वायर आयो र f र x स्क्वायरलाई यो f र x स्क्वायरलाई मल्टिप्लाई गरिसकेपछि fx स्क्वायर आयो र यसलाई सम गरिसकेपछि समेसन fx स्क्वायर इक्वल्स टु कति आयो त हाम्रो यति आयो। ठीक छ। अब यहाँबाट मलाई मीन फाइन्ड गर्नु पर्यो। सो मीन अफ b इक्वल्स टु समेसन fx बाइ n, जुन मीन मेरो कति आयो त 594 आयो। ठीक छ। अब यहाँबाट मलाई के निकाल्नु पर्यो सिग्मा b मेरो कति आयो त 89.79 आयो। ठीक छ ल। सो अब मलाई के निकाल्नु पर्यो CV अफ a कति आएको छ त 15.15%। यो याद गरिहाल्नुस् त, नेक्स्ट स्लाइडमा यो हुँदैन। ठीक छ ल। सो हेर्नुस् त ठ्याक्कै मैले के गरे b को लागि मैले के निकाले CV अफ b इक्वल्स टु कति आयो मेरो। हेर्नुस् त सिग्मा b डिभाइड बाइ मीन b इन्टु 100 गर्दाखेरि CV अफ b कति आयो त 15.15। अब हेर्नुस् त CV अफ a कति आयो मेरो 15.15% र CV अफ b मेरो कति आयो त 15.11%। अब जसको CV धेरै हुन्छ त्यही के हुन्छ त मोर भेरिएबिलिटी हुन्छ। सो CV अफ a र CV अफ b मध्ये सबभन्दा बढी कसको CV आयो त, मतलब a र सप्लायर b मध्ये सबभन्दा बढी कसको आयो त a को आयो CV। भन्नुको मतलब के हुन्छ त a के हुन्छ त मोर भेरिएबल हुन्छ। ठीक छ हो। सो हामी त्यही कन्क्लुजन निकाल्छ। सिन्स CV अफ a इज ग्रेटर देन CV अफ b, हेन्स a हैज ग्रेटर भेरिएबिलिटी। तर तपाईहरुको बुकको एन्सरमा b हैज ग्रेटर भेरिएबिलिटी दिएको छ। ठीक छ। सो अब कहाँ मिस्टेक भयो त्यो मिस्टेक तपाईहरुले फाइन्ड आउट गरेर मलाई कमेन्ट गर्नु होला। ठीक छ ल। अब ठ्याक्कै के गरौँ त हामी क्वेशन नम्बर 7 को ए मा जाउँ। हेर्नुस् त यसमा के भनेको छ, यसमा द एभरेज स्कोर अफ 200 स्टुडेन्ट अफ कलेज ए इज 70 with a standard deviation of 12 and the average score of 300 students of college B is observed to be 60 with a standard deviation of 15. What are the combined mean and the combined standard deviation of the scores of the two colleges combined together? हामीले के भनेको छ सरी कलेज ए को लागि कलेज ए मा 200 स्टुडेन्ट थियो जसको एभरेज स्कोर कति आयो 70 र स्ट्यान्डर्ड डेभिएसन कति आयो त 12 र के आयो त अर्को कलेज बी मा 300 स्टुडेन्ट थियो जसको एभरेज स्कोर कति आयो 60 र स्ट्यान्डर्ड डेभिएसन कति आयो त 15। अब मलाई के भनेको छ कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि मलाई भनेको छ। सो कम्बाइन्ड मिन को फर्मुला अहिले हामीले के दिएको छ इन टर्म्स अफ ए र बी छ भने हामी के गर्छौं मिन एबी इज इक्वल्स टु ठीक छ एन ए मिन ए प्लस एनबी मिन बी। कम्बाइन्ड मिन को फर्मुला यही हुन्छ एन ए प्लस एनबी गर्छौं र कम्बाइन्ड के हुन्छ त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुन्छ रुट अन्डर मैले तपाईहरुलाई पढ्न सिकाइदिएको थिए एन ए सिग्मा ए स्क्वायर प्लस एनबी सिग्मा बी स्क्वायर प्लस एन ए डी ए स्क्वायर प्लस एनबी डीबी स्क्वायर होल डिवाइड बाइ के थियो त होल डिवाइड बाइ मेरो के थियो त एनए प्लस एनबी थियो वेयर ठीक छ सिग्मा ए सिग्मा बी त ठीक छ डीए इज इक्वल्स टु के हुन्छ मिन ए माइनस मिन एबी एन्ड डीबी इज इक्वल्स टु के हुन्छ
मिन बी माइनस मिन एबी। अब मानौ यहाँ तपाईलाई कम्बाइन्ड मिन नभनेर यदि मात्र तपाईलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल, यदि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर यदि भन्यो भने कम्बाइन्ड मिन निकाल्नै पर्छ। हेर्नुस् त किन, डीए र डीबी निकाल्नका लागि। ठीक छ, सो यो हाम्रो के भयो त, कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि फर्मुला भयो। ठीक छ, सो अब हेर्नुस् त वी हैव फर कलेज ए एन ए इक्वल्स टु 200, मिन ए इज इक्वल्स टु 70 र सिग्मा ए इज इक्वल्स टु कति दिएको छ 12। सो फर कलेज बी मेन बी इक्वल्स टु 300 एन्ड मिन बी इज इक्वल्स टु 60 र सिग्मा बी इज इक्वल्स टु कति दियो त 15। अब मलाई नाउ कम्बाइन्ड मिन को फर्मुला के हुन्छ, एन ए मिन ए प्लस एन बी मिन बी डिभाइड बाइ एन ए प्लस एन बी। अब ठ्याक्कै तपाईले एन ए को भ्यालु कति छ 200 इन्टु मिन ए को भ्यालु कति छ 70, एन बी को भ्यालु कति छ 300 र मिन बी को भ्यालु कति छ 60 डिभाइड बाइ एन ए कति छ 200 र एन बी कति छ 300। अब ठ्याक्कै तपाईले 200 र 70 लाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ 14000 र 300 र 60 लाई मल्टिप्लाई गर्नुभयो भने 80000 आउँछ। यो दुईटालाई जोडेर तपाईले 32000 डिभाइड बाइ 500 यसलाई तपाईले सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईले कम्बाइन्ड मिन कति पाउनु भयो त 64 पाउनु भयो। ठीक छ, अब कम्बाइन्ड मिन त आयो। अब मलाई स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि डीए र डीबी निकाल्नु पर्यो। सो हेर्नुस् त डीए इज इक्वल्स टु कति हुन्छ, डीए इज इक्वल्स टु मिन ए माइनस मिन बी। मिन ए मेरो कति आएको छ, मिन ए मेरो कति छ हेर्नुस् त 70 र कम्बाइन्ड मिन एबी कति आयो 64। सो 70 माइनस 64 गर्नुभयो भने 6 आउँछ। त्यस्तै डीबी निकाल्नु पर्यो, डीबी इज इक्वल्स टु मिन बी माइनस मिन एबी। मिन बी मेरो कति आएको छ त 60 र मिन एबी मेरो कति आएको छ 64। सो यो दुईटालाई सब्ट्र्याक्ट गर्नुभयो भने कति आउँछ त -4 आउँछ। ठीक छ, ल माइनसमा आउन सक्छ, केही फरक पर्दैन। ठीक छ, ल सो अब नाउ कम्बाइन्ड मिन को फर्मुला के हुन्छ, एन ए सिग्मा ए स्क्वायर प्लस एन बी सिग्मा बी स्क्वायर प्लस एन ए डीए स्क्वायर प्लस एन बी डीबी स्क्वायर डिभाइड बाइ एन ए प्लस एन बी। ठीक छ, अब ठ्याक्कै सबैको भ्यालु राखिदिनुस्। के हुन्छ, एन ए को भ्यालु 200, सिग्मा ए को भ्यालु कति छ, सिग्मा ए को भ्यालु 12 छ, यसको स्क्वायर गर्नुभयो भने 144 पाउनुहुन्छ, प्लस एन बी मेरो कति छ 300 इन्टु सिग्मा बी मेरो कति छ 15। सो 15 को स्क्वायर गर्नुभयो भने कति पाउनुहुन्छ 225 पाउनुहुन्छ। र एन ए मेरो फेरि कति छ 200 र डीए मेरो कति छ, डीए त मेरो 6 छ। अब यसको स्क्वायर गर्नुभयो भने 6 को स्क्वायर 36 पाउनुहुन्छ। त्यस्तै एन बी मेरो कति छ 300 र डीबी गर्नुभयो भने डीबी को स्क्वायर गर्नुभयो भने -4 को स्क्वायर कति हुन्छ त 16 हुन्छ। एन्ड एन ए प्लस एन बी मेरो कति छ 200 प्लस 300 भयो। अब ठ्याक्कै तपाईले यो 200 इन्टु 144 गर्नुभयो भने यति पाउनुहुन्छ, ठ्याक्कै 300 इन्टु 225 गर्नुभयो भने यो भ्यालु पाउनुहुन्छ, र 200 इन्टु 36 गर्नुभयो भने 7200 पाउनुहुन्छ, र 300 इन्टु 16 गर्नुहुन्छ भने 4800 पाउनुहुन्छ। सबैलाई जोडेर तपाईले कति पाउनुहुन्छ हेर्नुस् त, यति पाउनुहुन्छ डिभाइडेड 500। ठ्याक्कै तपाईले डिभाइड गर्नुभयो भने रुट अन्डर 216.6 पाउनुहुन्छ, र यसलाई रुटबाट बाहिर निकाल्दाखेरि 14.72 आउँछ। ठीक छ, सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ, कम्बाइन्ड मिन इक्वल्स टु 64 एन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु 14.72 र यही मेरो के हुन जान्छ त एन्सर हुन जान्छ। यसमा मलाई सबै थोक दिएकै छ। ठीक छ, सबै थोक दिएकै छ, मात्रै हामीले फर्मुलामा राख्नुपर्ने हुन्छ। सो मैले थ्योरी पढाउने बेलामा मैले तपाईहरुलाई भनेको थिएँ कि यो लेभलमा हामीले कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि पढ्नु पर्छ, त्यसको फर्मुला कण्ठ पाडिहाल्नुस् मैले तपाईहरुलाई भनेको थिएँ। र म जति पनि थ्योरी पढाउँछु म सबै थ्योरीमा तपाईहरुलाई इम्पोर्टेन्ट फर्मुलाहरु म तपाईहरुलाई घोक्न भन्दिहाल्छु। अब तपाईहरु घोक्नुहुन्छ, याद गर्नुहुन्छ, पढ्नुहुन्छ कि हुँदैन त्यो त अब म हैन, अब त म अनलाइन पढाउँछु, अब त म कसैलाई चिन्दिन पनि र कसैलाई हेर्दिन पनि हैन। अब कलेजमा पढाएको भए तपाईहरुलाई म हेर्थे हैन कि तपाईहरुले एक्सरसाइज गर्नुभएको छ कि छैन, कसरी पढिराख्नु भएको छ, टेस्ट लिन्थे, यताउतिबाट सबै कुरा थाहा हुन्थ्यो के कति पढिराखेको छ भनेर। अहिले त मलाई थाहा हुँदैन। ठीक छ, ल सो यो थियो यसको सोलुसन। सो पढ्नुस् है त, राम्ररी पढ्नुस् हैन, पढ्नमा चाहिँ अल्छी नगर्नुस्। ठीक छ, ल सो 7 को ए को सोलुसन थियो। ठ्याक्कै म 7 को बी मा तपाईहरुलाई लगे। 7 को बी मा पनि ठ्याक्कै त्यही छ। के भनेको छ, द मन्थली वेज इज पेड टु द वर्कर अफ द फर्म ए एन्ड बी बिलोंगिङ टु द सेम इन्डस्ट्री हैव प्रेजेन्टेड बिलो। ठीक छ, फर्म ए को लागि नम्बर अफ वर्कर कति छ 50, एभरेज मन्थली वेजेस कति छ 63 र भेरिएन्स कति छ, भेरिएन्स भन्ने बित्तिकै मेरो के सिग्मा स्क्वायर अलरेडी दिएकै छ, कति आयो 81, र फर्म बी को लागि नम्बर अफ वर्कर कति छ 40, एभरेज मन्थली वेजेस कति छ त 54, र के छ त एभरेज भेरिएन्स मेरो कति छ त, एभरेज भेरिएन्स मेरो कति छ त 36। अब मलाई के फाइन्ड आउट गर्नुपर्ने हुन्छ, डिटरमाइन द कम्बाइन्ड मिन एन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अफ द कम्बाइन्ड ग्रुप अफ 90 वर्कर। ठीक छ, 90 वर्कर
भनेको यो नम्बर अफ वर्कर फर्म ए र फर्म बी को नम्बर अफ वर्करलाई जोड्नुहुन्छ भने 50 प्लस 40 भने कति हुन्छ त 90 हुन्छ ठीक छ सो सोलुसन वी हैव फर्म ए को लागि n a = 50 min a = what is 63 र सिग्मा a स्क्वायर को 81 छ फर्म बी को लागि मेरो n b 40 min b कति दिएको छ 54 र सिग्मा b स्क्वायर कति दिएको छ 36 अब म तपाईहरुलाई डाइरेक्टली एनिमेसन मात्र हेराउँछु बढी डिस्कस नगरौं किनभने यो मैले प्रिभियस स्लाइडमा गर्दैको छु सेम छ फर्मुलामा राख्ने आफै आउँछ हेर्नुस् त ठ्याक्कै min ab निकाले min ab मेरो कति आयो 59 ठीक छ यहाँ हेर्नुस् त min ab मेरो कति आयो 59 अब मलाई कम्बाइन स्ट्यान्डर्ड डेभिएसन को लागि डीए निकाल्नु पर्यो सो डीए मैले निकाले कति आयो त 4 आयो र डीबी मैले निकाले कति आयो त -5 आयो अब ठ्याक्कै मैले कम्बाइन मिन निकाले फर्मुला राखे फर्मुलामा राखिसकेपछि ठ्याक्कै मेरो कम्बाइन मिन कति आयो त 9 आयो अब हेन्स तपाईले के भन्न सक्नुहुन्छ कम्बाइन मिन = 59 एन्ड सिग्मा एबी = 9 एन्ड यही मेरो के हुन जान्छ त आन्सर हुन जान्छ ठीक छ सो के गाह्रो छ त छैन है त ल सो यसरी गर्नु होला ठीक छ सो स्क्रिनमा हेर्नुस् ठ्याक्कै प्रिभियस क्वेशन जस्तै छ प्रिभियस क्वेशनमा म राम्ररी नै डिस्कस गरिदिसकेको छु ठीक छ ल अब हामी 8 को ए मा के भनेको छ हेर्नुस् त यसमा हामी एरर का बारेमा पढ्छौं हेर्नुस् त के भनेको छ द अर्थमेटिक मीन एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ अ सिरिज अफ 20 टर्म ठीक छ नम्बर अफ टर्मलाई कति दियो 20 एज क्याल्कुलेटेड बाइ अ स्टुडेन्ट वेयर 20 एन्ड 5 अर्थमेटिक मीन र स्ट्यान्डर्ड डेभिएसन एउटा स्टुडेन्टले कति क्याल्कुलेट गर्यो त 20 र 5 20 सेन्टिमिटर र 5 सेन्टिमिटर रेस्पेक्टिभली बट व्हाइल क्याल्कुलेटिङ एन आइटम 30 वेयर मिसरिड एज 30 ठीक छ 13 वेयर मिसरिड एज के भयो त 30 अब फाइन्ड द करेक्ट मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन अब स्टुडेन्टले 13 राख्ने को सट्टामा उले कति राखेको छ त 30 र त्यो इनकरेक्ट भ्यालु राखेर यो मेरो कति आयो हेर्नुस् त इनकरेक्ट भ्यालु राखेर अर्थमेटिक मीन र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गरेको छ अब मलाई के भनेको छ कि करेक्ट मीन र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर भनेर भनेको छ सो मेरो करेक्ट भ्यालु के भयो हेर्नुस् त करेक्ट भ्यालु मेरो के भयो तपाईले आफै बुझ्न सक्नुहुन्छ 13 को सट्टामा 30 लाई रिड गरेको छ भने मेरो करेक्ट भ्यालु कति हुन्छ त 30 र इनकरेक्ट भ्यालु मेरो कति हुन्छ इनकरेक्ट भ्यालु कति हुन्छ त 30 हुन्छ हो सो अब हामी फर्मुला युज गर्छौं एउटा ठीक छ सो हेर्नुस् त कुन फर्मुला युज गर्छौं मैले हाइलाइट गर्दैको छु त्यो फर्मुला तपाईहरुले कन्ठ पार्नु होला ठीक छ ल सो क्वेशन अनुसार हामी लेखौं सो अर्थमेटिक n = 20 दिएको छ मिन = 20 सेन्टिमिटर र सिग्मा = 5 दिएको छ अब यहाँबाट मलाई के निकाल्नु पर्यो करेक्टेड मिन र स्ट्यान्डर्ड डेभिएसन सो यहाँमा त हामीलाई केही फरक पर्दैन मिन को फर्मुला के हुन्छ मिन = सिग्मा x / n हामी इन्डिभिजुअल सिरिज को कुरा गर्छौं ठीक छ मिन = सिग्मा x / n अब मिनमा करेक्ट निकाल्नु पर्यो भने हामीले के निकाल्नु पर्छ सिग्मा x निकाल्नु पर्छ सो मिन को हेल्पले हामी सिग्मा x निकाल्छौं र त्यसपछि यो हाम्रो के छ सिग्मा x भनेको इनकरेक्ट हो किनभने 13 को सट्टामा 30 रिड भएर सिग्मा x आको छ यो के हो त इनकरेक्टेड सो हामी करेक्टेडलाई सिग्मा xc सपोज गर्छौं र यो करेक्ट xc फाइन्ड गरेर त्यसपछि मिन फाइन्ड आउट गर्छौं ठीक छ र स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुन्छ रूट अंडर समेसन x स्क्वायर बाइ n माइनस मिन को स्क्वायर हुन्छ ठीक छ अब यो x स्क्वायर यो समेसन x स्क्वायर भनेको के हो इनकरेक्ट हो किनभने 13 को सट्टामा 30 रिड भएर समेसन x स्क्वायर आको छ ठीक छ सो हामी के गर्छौं अब करेक्टेड मिन पहिला के गर्छौं यो मिन इनकरेक्ट मिन लिन्छौं र समेसन x स्क्वायर पनि हामी त्यसपछि हामी के गर्छौं यो सिग्मा पनि इनकरेक्टेड दिएको छ त्यो लिन्छौं र समेसन x स्क्वायर निकाल्छौं र त्यसपछि हामी के गर्छौं त करेक्टेड समेसन xc को होल स्क्वायर निकाल्छौं र त्यसपछि हामी के गर्छौं करेक्टेड हामी के गर्छौं त स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं जसले हामी सिग्मा c लाई डिनोट गर्छौं र त्यसपछि हामी के गर्छौं यो करेक्टेड समेसन xc स्क्वायर डिवाइड बाइ n माइनस करेक्टेड मिन गरेर हामी निकाल्छौं ठीक छ तपाईहरुले तपाईको बुकमा एक्जाम्पल हेर्नुहुन्छ भने सायद लास्ट एक्जाम्पल हेर्नुहुन्छ भने त्यहाँ के गरेको छ त हेर्नुस् यहाँ यो मेरो के दिएको छ फर्स्टमा यो त हाम्रो इनकरेक्टेड हो सिग्मा हो सो सिग्मामा मैले समेसन x स्क्वायर डिवाइड बाइ n माइनस इनकरेक्टेड मिन नै लिनु पर्छ तर तपाईहरुको बुकमा करेक्टेड मिन लेखेको छ सायद त्यो मिस्टेक छ है त करेक्ट गर्नु होला ठीक छ इनकरेक्टेड डेटाहरुमा सबै इनकरेक्टेड लिनु पर्छ ठीक छ करेक्ट निकाल्दाखेरि बल्ल सबै करेक्ट लिनु पर्छ ठीक छ एकचोटी हेर्नु होला ल
सो अब मलाई के निकाल्नु पर्यो मिन इक्वल्स टु समेसन एक्स बाई एन सो मिन कति दिएको छ 20 सो 20 इज इक्वल्स टु समेसन एक्स बाई 20 एन पनि मेरो कति छ 20 सो देयरफोर समेसन एक्स तपाईले कति निकाल्नुहुन्छ 400 अब यो त इनकरेक्ट हो सो करेक्ट मैले के सपोज गरे नाउ एक्स समेसन एक्स इज इक्वल्स टु करेक्टेड भ्यालु अफ एक्स समेसन एक्स ठीक छ समेसन एक्स सी ले मैले के सपोज गरे करेक्टेड भ्यालु अफ समेसन एक्स अब फर्मुला के हुन्छ समेसन एक्स सी इज इक्वल्स टु फर्मुला के हुन्छ समेसन एक्स माइनस इनकरेक्ट भ्यालुलाई हामी के गर्छौं त घटाउँछौं इनकरेक्टेड माइनस इनकरेक्टेड भ्यालु र करेक्टेड भ्यालुलाई हामी के गर्छौं त प्लस गर्छौं के गर्छौं त करेक्टेड भ्यालुलाई हामी के गर्छौं त प्लस गर्छौं ठीक छ हेर्नुस् त के भयो समेसन एक्स इज इक्वल्स टु समेसन एक्स बाट हामी के गर्छौं इनकरेक्टेड भ्यालु घटाउँछौं र करेक्टेड भ्यालु एड गर्छौं त्यस्तै यदि हामीले करेक्टेड समेसन एक्स सी को होल स्क्वायर निकाल्छ भने के हुन्छ हेर्नुस् त समेसन एक्स को स्क्वायर माइनस के गर्छौं यही इनकरेक्टेड माइनस के गर्छौं इनकरेक्टेड भ्यालु को होल स्क्वायर प्लस के गर्छौं त करेक्टेड भ्यालु को होल स्क्वायर गर्छौं ठीक छ सो यो फर्मुला भयो सो यो फर्मुला याद गर्नुस् त करेक्टेड समेसन निकाल्नका लागि हामी के गर्छौं इनकरेक्टेड समेसन माइनस इनकरेक्टेड भ्यालु प्लस करेक्टेड भ्यालु ठीक छ ल सो हाम्रो हेर्नुस् त इनकरेक्टेड भ्यालु मेरो कति आएको छ त 400 ठीक छ र समेसन एक्स को इनकरेक्ट भ्यालु मेरो कति आयो 400 र इनकरेक्टेड भ्यालु मेरो कति छ 30 र करेक्टेड भ्यालु मेरो कति छ 13 ठीक छ हो सो मैले ठ्याक्कै त्यही गरे समेसन एक्स इक्वल्स टु 400 माइनस 13 30 प्लस 13 सो तपाईले ठ्याक्कै समेसन एक्स 400 र 13 लाई जोडेर 30 घटाउनु हुन्छ भने कति आउँछ त 383 आउँछ अब मेरो के आयो त करेक्टेड एक्स आयो भने करेक्टेड मिन आउँछ सो हेयर तपाईले के गर्न सक्नुहुन्छ करेक्टेड मिन इज इक्वल्स टु XC is equals to corrected mean equals to summation XC by n summation XC मेरो कति आउँछ 383 डिवाइड बाइ 20 गर्नुहुन्छ भने 90.5 सेन्टिमिटर आउँछ ठीक छ हामीलाई यहाँ सेन्टिमिटरमा छ भने यहाँ पनि हामी सेन्टिमिटरमै राख्छौं ठीक छ ल सो करेक्टेड आयो सो यसमा के प्रोसिजर थियो मिन निकाल्ने मिन को हेल्पले समेसन निकाल्ने यो हाम्रो इनकरेक्टेड छ भने करेक्टेड समेसन एक्स निकाल्ने सो करेक्टेड समेसन एक्स को फर्मुला के हो समेसन एक्स जुन यो हाम्रो इनकरेक्टेड समेसन एक्स आउँछ त्यो समेसन एक्स माइनस इनकरेक्टेड भ्यालु प्लस करेक्टेड भ्यालु यहाँबाट करेक्ट समेसन एक्स आउँछ त्यहाँबाट करेक्ट मिन आउँछ अब सेम प्रोसिजर पनि हाम्रो यहाँ हुन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा सो हेर्नुस् त ठ्याक्कै अगेन मैले के गरे मिन इक्वल्स टु मेरो सिग्मा इज इक्वल्स टु के हुन्छ समेसन एक्स स्क्वायर डिवाइड बाइ एन माइनस मिन स्क्वायर अब यो हामी इनकरेक्ट लिन्छौं भने यो पनि इनकरेक्ट नै लिनु पर्यो तपाईहरुको बुकमा करेक्ट लिएर गरेको छ त्यो इनकरेक्ट छ ठीक छ त्यो मिस्टेक गरेको छ त्यो सच्याउनु होला ठीक छ ल सो यहाँ हेर्नुस् त मिन सिग्मा कति थियो मेरो 5 र समेसन एक्स स्क्वायर मलाई निकाल्नु पर्यो डिवाइड बाइ 20 माइनस मिन मेरो कति थियो इनकरेक्ट मिन मेरो कति थियो 20 सो 20 को स्क्वायर गर्दाखेरि कति आउँछ त 400 अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि कति आउँछ 25 इज इक्वल्स टु समेसन एक्स स्क्वायर बाइ 20 माइनस 400 अब तपाईले के गर्नुहुन्छ 400 लाई त्यसरी पठाउनुहुन्छ भने कति हुन्छ 425 इज इक्वल्स टु समेसन एक्स स्क्वायर बाइ 20 सो देयरफोर तपाईले क्रस मल्टिप्लाई गर्दाखेरि समेसन एक्स स्क्वायर इज इक्वल्स टु कति आउँछ हेर्नुस् त ठ्याक्कै मेरो कति आउँछ समेसन एक्स स्क्वायर इक्वल्स टु 8500 यो मेरो के छ त इनकरेक्टेड छ अब करेक्टेड अब नाउ समेसन एक्स सी स्क्वायर इज इक्वल्स टु के हुन्छ करेक्टेड भ्यालु अफ समेसन एक्स स्क्वायर त्यसको फर्मुला के हुन्छ समेसन एक्स स्क्वायर माइनस इनकरेक्टेड भ्यालु को होल स्क्वायर प्लस करेक्टेड भ्यालु को होल स्क्वायर ठीक छ अब इनकरेक्टेड भ्यालु अब समेसन एक्स स्क्वायर मेरो कति दिएको छ समेसन एक्स सी स्क्वायर इज इक्वल्स टु समेसन एक्स स्क्वायर इनकरेक्टेड मेरो कति आएको छ 8500 सो 8500 माइनस इनकरेक्टेड मेरो कति थियो 30 सो 30 को स्क्वायर गर्नुहुन्छ भने 900 आउँछ र करेक्टेड मेरो कति थियो 13 सो 13 को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ 169 अब 8500 र 169 ले जोड्नुहुन्छ र त्यसपछि 900 घटाउनुहुन्छ भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ 7769 अब यहाँबाट अब ठ्याक्कै तपाईले हेयर के फाइन्ड गर्नुहुन्छ सिग्मा सी इज इक्वल्स टु भनेको करेक्टेड स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु समेसन एक्स स्क्वायर बाइ एन माइनस मिन अब के सबै भ्यालु करेक्टेड लिनु पर्यो सो मिन के छ मिन करेक्टेड मिन को होल स्क्वायर सो अब समेसन एक्स स्क्वायर मेरो कति छ 7769 डिवाइड बाइ एन को भ्यालु 20 माइनस मिन मेरो कति आएको थियो 19.15 को होल स्क्वायर गर्नुहुन्छ भने ठ्याक्कै तपाईले करेक्टेड भ्यालु कति पाउनुहुन्छ 4.66 सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ करेक्टेड मिन इज इक्वल्स टु 19.5 सेन्टिमिटर एन्ड करेक्टेड स्ट्यान्डर्ड डेभिएसन
सिग्मा सी इज इक्वल्स टू 4.60 सेन्टिमिटर एन्ड यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। सो यस्तो कलरमा मैले जुन तपाईहरुलाई दुईटा लेखाएँ समेसन एक्स सी को लागि र समेसन एक्स स्क्वायर को लागि समेसन एक्स सी स्क्वायर को लागि करेक्टेड भ्यालुहरुको लागि। सो त्यो दुईटा फर्मुलाहरु तपाईहरुले याद गर्नु होला। ठीक छ। अनि अब यस्तो खालको जुनसुकै क्वेशन आए पनि तपाईहरुले अब गर्न सक्नुहुन्छ। ठीक छ। ल अब आजको भिडियोको लास्ट क्वेशन हो यो। के भनेको छ सेम क्वेशन छ तर यसमा मलाई के भनेको छ हेर्नुस् त। यसमा मलाई क्वेशन पढ्नुस् त स्क्रिनमा के भनेको छ द अर्थमेटिक मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 21 अब्जर्भेसन आर 40 र 8 रेस्पेक्टिभली। मलाई 21 वटा अब्जर्भेसन को अर्थमेटिक मीन मलाई के दिएको छ त अर्थमेटिक मीन मलाई कति दिएको छ त 40 र स्ट्यान्डर्ड डेभिएसन मलाई कति दिएको छ त 8 दिएको छ। अब मलाई के भनेको छ एट द टाइम अफ क्याल्कुलेसन स्क्रिनमा हेर्दै गर्नुस् त। एट द टाइम अफ क्याल्कुलेसन इफ वन आइटम 30 इज रङली रेकर्डेड। ठीक छ। 30 मेरो के भनेको छ त रङली रेकर्डेड भएको छ। अब मानौ कुनै एउटा नम्बर होला त्यो नम्बरको सट्टामा त्यसले 30 चाहिँ रेकर्ड गरेको छ भनेको त्यो 30 के भयो त रङली रेकर्डेड। अब मलाई के भनेको छ फाइन्ड द न्यू स्ट्यान्डर्ड डेभिएसन। अब यो भन्दा प्रिभियस क्वेशनमा मलाई के भनेको थियो फाइन्ड द करेक्टेड मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन। अब मानौ ठ्याक्कै 8K A मा तपाईलाई मात्रै फाइन्ड द करेक्टेड स्ट्यान्डर्ड डेभिएसन भने पनि तपाईहरुलाई मीन निकाल्नै पर्थ्यो। करेक्टेड मीन निकाल्नै पर्थ्यो किनभने करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि करेक्टेड मीन पनि चाहिन्छ। ठीक छ। ल यसमा के भनेको छ हेर्नुस् त फाइन्ड द न्यू स्ट्यान्डर्ड डेभिएसन अफ द आइटम व्हेन द रङली रेकर्डेड आइटम इज ओमिटेड। ठीक छ। अब मलाई के भनेको छ कि 21 वटा अब्जर्भेसन मध्ये को कति आको अर्थमेटिक मीन 40 र 8 आको थियो। एट द टाइम अफ क्याल्कुलेसन के भएको थियो कि 30 मेरो के भएको थियो रङली रेकर्डेड भएको थियो। अब मलाई के भनेको छ कि नयाँ स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर जसमा 30 लाई हटाइदियो। अब मानौ कुनै एउटा नम्बर थियो जसको सट्टामा 30 रेकर्ड भएको थियो। अब मानौ तपाईले 30 लाई हटाउनु हुन्छ भने के हुन्छ इन्डिभिजुअल सिरिजमा मानौ 10 वटा इन्डिभिजुअल सिरिजबाट एउटा 10 वटा के थियो हाम्रो मानौ 10 वटा इन्डिभिजुअल सिरिजबाट 10 वटा नम्बर अफ अब्जर्भेसन थियो त्यहाँबाट एउटा हटाइदिनु भयो भने अब्जर्भेसन कति वटा हुन्छ 9 वटा। भन्नुको मतलब 21 वटा अब्जर्भेसन छ। अब तपाईले यो 30 जुन छ रङली रेकर्डेड त्यसलाई हटाइदिनु भयो भने नम्बर अफ अब्जर्भेसन मेरो कति वटा हुन जान्छ त 20 वटा हुन जान्छ। ठीक छ। हो अब 20 वटा अब्जर्भेसन भयो र यो जुन 40 र 8 छ त्यहाँबाट मलाई के निकाल्नु पर्यो त समेसन x निकाल्नै पर्यो। त्यहाँबाट समेसन xc निकाल्नै पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि समेसन x स्क्वायर निकाल्नु पर्यो। त्यहाँबाट करेक्टेड समेसन x स्क्वायर निकाल्नु पर्यो। ठीक छ। हो यो दुईटा गरिसकेपछि त्यसपछि हामी बल्ल के गर्छौं त करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। ठीक छ। प्रोसिजर के हो त सेमै हो। ठीक छ। मात्रै हामीले एउटा यहाँ नयाँ कन्सेप्ट के हो त यहाँ 30 लाई ओमिट गरेको छ भनेको रङली रेकर्डेड आइटम इज ओमिटेड गरिसकेपछि नम्बर अफ अब्जर्भेसनमा त कम आउँछ। ठीक छ। हो सो मैले त्यही गरेको छु हेर्नुस् त सोलुसन वी हैव n = 21 दिएको छ मीन = 40 दिएको छ र सिग्मा = 8 दिएको छ भने यहाँबाट तपाईले मीनको फर्मुला युज गरेर ठ्याक्कै तपाईले समेसन x निकाल्नुहुन्छ। ठीक छ। अब तपाईले ठ्याक्कै करेक्टेड समेसन x = करेक्टेड भ्यालु अफ समेसन x = के हुन्छ हेर्नुस् त समेसन x माइनस इनकरेक्ट भ्यालु मात्रै किनभने यहाँ हामीलाई करेक्टेड भ्यालु भनेको छैन। सो करेक्टेड भ्यालु भनेको बल्ल हामी करेक्टेड भ्यालु यहाँ लेख्थ्यौं तर करेक्टेड भ्यालु भनेको छैन भने हामी के गर्छौं त यही इनकरेक्टेड भ्यालु जुन 30 छ त्यसलाई मात्रै घटाउँछौं। ठीक छ। हो सो यो यस्ता कुराहरु तपाईहरुलाई माइन्डमा राख्नु पर्ने हुन्छ। ठीक छ। सो के भनेको छ हेर्नुस् त समेसन x को फर्मुला के हुन्छ समेसन x = करेक्टेड भ्यालु अफ समेसन x = के हुन्छ फर्मुला समेसन x माइनस इनकरेक्टेड भ्यालु। ठीक छ। ल सो इनकरेक्टेड भ्यालु हटाउनु हुन्छ भने घटाउनु पनि हुन्छ नि त। हो सो यहाँबाट मेरो समेसन x आयो के आयो हेर्नुस् त समेसन x = समेसन x इनकरेक्ट कति छ 840 डिभाइड बाइ 30 गर्नुहुन्छ भने ठ्याक्कै 810 पाउन्ड हुन्छ। ठीक छ। ल सो यहाँबाट तपाईले आफ्टर ओमिटिङ द वन टर्म अब तपाईले यहीबाट यदि तपाईले यहीबाट तपाईले मीन निकाल्दिनु भयो भने 810 डिभाइड बाइ 21 गरेर मिस्टेक हुन जान्छ किनभने 30 लाई हामी हटाइसकेका छौं भने के हुन्छ 20 बाट घटेर कति हुन्छ त 20 हुन्छ। ठीक छ। सो मैले त्यही लेखेको छु हेर्नुस् त आफ्टर ओमिटिङ द वन टर्म टोटल अब्जर्भेसन इज इक्वल्स टु 20 किनभने के हुन्छ हेर्नुस् त जति बेला तपाईले रङली क्याल्कुलेट जस्तै यहाँ मानौ 3 वटा भएको भए 3 वटाले हटाउनु हुन्थ्यो भने 21 - 3 गरेर कति आउँथ्यो त 18 आउँथ्यो। ठीक छ। सो यसमा के भनेको छ 30 मात्रै भनेको छ भने 30 लाई हटाएको छ भने
30 ले हटाउनु पर्यो सो मैले 30 ले हटाइसकेपछि नयाँ अब्जर्भेसन मेरो कति आउँछ त 20 आउँछ ठीक छ ल सो अब के गर्नु पर्यो त करेक्टेड भ्यालु निकाल्नु पर्यो सो करेक्टेड भ्यालु कति आउँछ समेसन x डिभाइड बाइ n समेसन x मेरो कति छ 810 डिभाइड बाइ 20 गर्नु भयो भने नयाँ अब्जर्भेसन 20 गर्नु भयो भने 40.5 आउनुहुन्छ ठीक छ सो अब करेक्टेड मिन आयो अब मलाई हेर्नुस् त यसमा करेक्टेड मिन भनेको छ त छैन तर निकाल्नु पर्यो किन स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि करेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि अब अगेन अब सिग्मा इज इक्वल्स टु के हुन्छ समेसन x स्क्वायर बाइ n माइनस मिन स्क्वायर यो पनि इनकरेक्टेड लिनु पर्यो यो पनि इनकरेक्टेड ठीक छ सो यहाँबाट ठ्याक्कै तपाईले प्रिभियस क्वेशन जस्तै छ ठ्याक्कै तपाईले समेसन x स्क्वायर निकाल्नु भयो जुन के आउँछ त 34944 आउँछ ठीक छ अब ठ्याक्कै तपाईले के निकाल्न सक्नुहुन्छ त करेक्टेड हैन अब समेसन x स्क्वायर इज इक्वल्स टु के हुन्छ करेक्टेड भ्यालु अफ समेसन x स्क्वायर जसको फर्मुला के हुन्छ समेसन x स्क्वायर माइनस इनकरेक्टेड भ्यालु को होल स्क्वायर ठीक छ करेक्टेड भ्यालु त हामीलाई दिएको छैन हो सो यति गर्छौं ठ्याक्कै तपाईले यहाँबाट के निकाल्न सक्नुहुन्छ त करेक्टेड भ्यालु भनेको समेसन x स्क्वायर को भ्यालु कति छ त यो दिएको छ सो यतिबाट तपाईले 900 इनकरेक्टेड भ्यालु कति छ 30 सो 30 को स्क्वायर कति हुन्छ 900 यति घटाइसकेपछि ठ्याक्कै तपाईले समेसन x स्क्वायर आउँछ ठीक छ अब हेर्नुस् त समेसन x स्क्वायर आयो र न के छ त मिन पनि छ र नयाँ नम्बर अफ अब्जर्भेसन पनि छ भने ठ्याक्कै तपाईले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्नुहुन्छ हेर्नुस् त सम x सिग्मा c इज इक्वल्स टु समेसन x स्क्वायर बाइ n माइनस समेसन सरी के छ मिन करेक्टेड मिन को होल स्क्वायर इज इक्वल्स टु यसलाई तपाईले यदि सोल्भ गर्नु भयो भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ त हेर्नुस् त करेक्टेड स्ट्यान्डर्ड डेभिएसन नयाँ स्ट्यान्डर्ड डेभिएसन तपाईले कति पाउनु भयो त 7.87 सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ न्यू स्ट्यान्डर्ड डेभिएसन लेख्नुस् अथवा करेक्टेड स्ट्यान्डर्ड डेभिएसन सिग्मा c इज इक्वल्स टु 7.87 लेख्नुस् कुरा एउटै हुन्छ सो मेरो आन्सर कति आयो त 7.87 ठीक छ सो यसमा केही भनेको छैन हामीलाई 21 वटा अब्जर्भेसन को अर्थमेटिक मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यो स्ट्यान्डर्ड डेभिएसनबाट मलाई के भनेको छ एट द टाइम अफ क्याल्कुलेसन 30 चाहिँ रङली रेकर्डेड भएको छ भनेको रङ डेटा मेरो कति भयो 30 भयो अब फाइन्ड द नयाँ स्ट्यान्डर्ड डेभिएसन अफ द आइटम व्हेन द रङली रेकर्डेड आइटम इज ओमिटेड अब ओमिटेड जस्तो मानौ तपाईहरुसँग 10 वटा म्याङ्गो छ त्यसमा एउटा तपाईले खाइहाल्नु भयो भने कतिवटा बाँकी भयो 9 वटा हो सो यसरी तपाईले के गर्न सक्नुहुन्छ त सोल्भ गर्नुहुन्छ ठीक छ सो यो थियो अब के थियो त 8 को बी जुन हाम्रो के थियो त मेजर अफ डिस्पर्सन को एक्सरसाइज 13.1 को लास्ट क्वेशन थियो ठीक छ ल सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ अब हामी के गर्छौं त ठ्याक्कै यसकै एमसीक्यू भिडियोमा भेट्ने छौं जुन 13 वटा एमसीक्यू छ ठीक छ सो हामी अब त्यो भिडियोमा भेट्ने छौं सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् अल द भेरी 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 बेस्ट है त ल